नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सत्यको निकट पुग्ने गरी गरिने संवाद अर्थात् सत्य संवाद। उहाँसँग डाक्टर बाबुराम भट्टराई गोर्खा जिल्लामा जन्मनुभयो। एउटा अब्बल दर्जाको होनहार विद्यार्थी, एसएलसीमा बोर्ड फर्स्ट। गोर्खाको अलग्गै नेपालको सन्दर्भमा एउटा अलग इतिहास छ, गौरवमय इतिहास पनि छ। डाक्टर बाबुराम भट्टराईलाई नेपाली समाजले एउटा देशमा कस्तो प्रधानमन्त्रीको अपेक्षा नेपाली समाजले गरेको थियो भन्दा ठुलो संख्याका मानिसहरू डाक्टर बाबुराम भट्टराईलाई सम्झने प्रयास गर्छन्। उहाँको त्यो विगतदेखि वर्तमानसम्म जोडेर हेर्दा राजनीतिमा अलिअलि उतार चढावको त्यस्तो अवस्था देखा पर्छ। वाक्कला, विश्लेषण गर्ने क्षमता, राजनीतिलाई एउटा गन्तव्यमा पुर्याउने, निर्णयमा पुर्याउने त्यो क्षमता पनि सायद उहाँले प्रदर्शन गर्नुभएको छ। विश्लेषणात्मक, सूचनामूलक म उहाँसँग कुराकानी गर्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। बहुत खुसी लाग्यो मलाई समय दिनुभयो। म यहाँसँग कहाँबाट प्रारम्भ गर्न चाहे भने गोर्खा जिल्ला, गोर्खाको एउटा गौरवमय इतिहास पनि छ। बहुत ठुलो संख्याका मानिसहरू तपाईलाई एक हिसाबले गोर्खा जिल्लाको हामीले एउटा प्रतिनिधिको रूपमा पायौँ। खुसी लाग्छ भन्ने जति व्यक्त गर्छन्, आलोचना गर्ने एज होल मानिसहरू आलोचना र कुनै न कुनै ढङ्गले समर्थन, यो स्वाभाविक पनि हो राजनीतिमा। तपाईँ जुन शिक्षामा जुन अब्बल दर्जाको एउटा विद्यार्थीको रूपमा हुनुहुन्थ्यो र एउटा जीवनको अनेक कालखण्ड हुँदै जाँदा राम्रो इन्जिनियरको रूपमा पनि तपाईँ स्थापित। के चिजले डाक्टर साहब त्यो गोर्खाको एउटा मानिस, मध्यमवर्गीय परिवारमा जन्मेको मानिस, कम्युनिस्ट प्रतिको तपाईँको त्यो आकर्षण के चिजले प्रेरित गर्यो र तपाईँ त्यतातर्फ पदार्पण गर्नुभयो? त्यो इतिहासको त्यो पक्षलाई मैले कोट्याउन चाहेँ। तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु। अहिलेको समसामयिक राजनीति यावत विषयमा म प्रवेश गर्छु। कृपया डाक्टर साहब। धन्यवाद। म गोर्खामा पनि लिगलिगकोट जो घले मगर राजाहरूले राज गर्थे, दौडेर चाहिँ राजा चयन हुन्थ्यो, त्यस्तो लोकतान्त्रिक परिपाटी 16औं शताब्दीसम्म थियो। र त्यहाँ द्रव्यशालालाई ल्याएर हाम्रै बाजे पनि तीमध्येमा गनिन्छन्। गणेश पाण्डे, नारायण आर्याल, गजानन भट्टराई लगायतका खसारे समुदायका मानिसहरूले आफ्नै जातिको चाहिँ राजा लहुङबाट खोजेर ल्याएर त्यहाँ राखे। म त्यही ठाउँको मान्छे हुँ र अहिले यो पालिङटार नगरपालिका भनिन्छ त्यसैमध्येको 1 नम्बर वडामा म जन्मेर हुर्किएको र त्यहाँ 4 नम्बर वडामा लगेको लुइटेल स्कुलमा पढेको मान्छे। अब त्यहाँबाट म कसरी यहाँसम्म आइपुगेँ र कमिस लाएँ तपाईँ भन्नुभयो। अब मान्छे के चिजले चाहिँ आकर्षित गर्यो? मान्छे भने के रहेछ भने तपाईँ हामी सबैले अनुभव सायद गर्छौँ। प्रत्येक मान्छे एउटा चेतनशील प्राणी हुँदो रहेछ र उसभित्र जुन अन्तर्निहित विवेक छ त्यसले उसलाई प्रश्न गर्ने, म को हुँ, यो जगत के हो, के गर्नुपर्छ, जीवन के हो भन्ने विषय प्रश्न गरेर सिकाउँदो रहेछ। म पनि त्यसरी सानै बच्चैदेखि आफै प्रश्न गर्थेँ। तर जब स्कुलमा संयोगले एउटा युनाइटेड मिसनरीले चलाएको एउटा स्तरीय स्कुल स्थापना हुनु पुग्यो, अलि पर 2 घन्टा पर हिँडेर जानु पर्थ्यो। त्यो स्कुलबाट अलिक आधुनिक शिक्षा पाउँदै, वैज्ञानिक शिक्षा पाउँदै गएपछि ममा अझ जीवन र जगतलाई बुझ्ने इच्छा पनि जाग्दै गयो। र पछि म पढाइमा अलि उत्कृष्टै नम्बर ल्याएको हुनाले छात्रवृत्तिमा भारतमा पढ्न जाने अवसर मैले पाएँ। र त्यस क्रममा नै मेरो चाहिँ फेरि शैक्षिक अध्ययन गर्ने मेरो बानी थियो। लाइब्रेरी पुस्तकालयहरूमा जाने, इतिहास, दर्शन, विज्ञान, मूलतः विज्ञान, इतिहास, दर्शन, अर्थशास्त्र, समाजशास्त्र सबै विषयमा मेरो रुचि हुन्थ्यो, पढ्दै जान्थेँ। र त्यसै गर्ने क्रममा नै भारतमा पढ्दा एउटा अत्यन्त सहरिया उन्नत परिवेश, इन्जिनियरिङ कलेजमा त अलि उच्च घरानिया विद्यार्थीहरू आउने, म चाहिँ कक्षाको चाहिँ एउटा प्रथम विद्यार्थी हुनुको नाताले
स्वतः सबैले चिनेर चासो पनि राख्थे। तर उनीहरूको सब यताउति हेर्दै जाँदा र नेपाल र एउटा विकसित देशहरूको बिचमा जुन दूरी मैले देखेँ र नेपाली हुनु र हामी किन यसरी पिछडेको अवस्थामा रह्यौँ र हाम्रो सम्मान किन भएन भन्ने यस्ता प्रश्न जागृत हुँदै गइसकेपछि अनि यो सामाजिक राजनीतिक जुन संरचना हुन्छ, आर्थिक संरचना हुन्छ, त्यसले नै कुनै देशलाई विकसित गर्दो रहेछ। युरोप अमेरिका इतिहास पनि हामी पढ्यौँ र हाम्रोमा चाहिँ उही पुरान्तै संरचना जुन बाँकी रहे, उही सामन्ती निरङ्कुश राजतन्त्रात्मक व्यवस्था, रूढी, अन्धविश्वास भन्ने यो प्रणाली नबदलेसम्म चाहिँ देश बन्द रहन्छ भन्ने एउटा चेत आएर अनि म त्यसपछि पढ्ने क्रममा नै जति बेला पार्टीहरू प्रतिबन्धित थिए, हामीले एउटा विद्यार्थीहरूको सङ्गठन निर्माण गऱ्यौँ र म चाहिँ यो देशलाई अब केही गर्नुपर्छ, बदल्नुपर्छ भनेर म हेर लागेँ। र म तपाईँले किन कम्युनिस्ट भइस् भन्नुभयो, म कम्युनिस्ट भए होइन, मैले के त्यो संरचना बदल्नुपर्छ। त्यसको मूली राजतन्त्र थियो जो हाम्रै बाबुबाजेले 500 वर्ष पहिले ल्याएर स्थापना गरे लिगलीकोटमा। त्यही नै पछि एउटा सामान्य दौडेर आएर चाहिँ राजा हुने ठाउँबाट ठुलै ठुलो श्रीपेश लाउने चाहिँ राजा, दरबारमा बन्ने राजासँग जुन बन्यो र 500 वर्षमा संसार चाहिँ कता पुग्यो, औद्योगिक क्रान्ति, प्रबोधन युग हुँदै, वैज्ञानिक क्रान्ति हुँदै हामी चाहिँ त्यहीँको त्यहीँ रह्यौँ भने यो संस्थालाई नबदलेसम्म देशमा चाहिँ प्रगति हुँदैन भनेर म एउटा गणतान्त्रिक आन्दोलनमा लागेँ। तर संयोग के पऱ्यो, त्यति बेला जो बिपी कोइराला जस्तै व्यक्ति, पुष्पलाल व्यक्तिलाई मैले जो सम्मान गर्थेँ, बिपी कोइरालाले जो 32-33 सालको कुरो हो, भेट्नु भएको छ तपाईँले बिपी पुष्पलाल? उहाँलाई मैले भेटिसकेको थिएँ। उहाँहरूले आकर्षित चाहिँ तपाईँलाई गर्न सक्नुभयो? होइन, गर्नुभएको थियो, म भन्दैछु। र उहाँहरूले चाहिँ राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्ने, लड्ने, ल्याउने, लोकतन्त्र ल्याउने भन्ने मान्छे बिपी आफैले राजसँग चाहिँ घाँटी जोडिएको छ, मेलमिलाप गर्नुपर्छ भनेपछि अनि चित्त बुझेन। ओहो, राजतन्त्र फ्याँक्नु पऱ्यो, राजतन्त्र मिलेपछि त कसरी परिवर्तन आउँछ भने को छ त अब गणतन्त्र ल्याउने भन्दा कम्युनिस्टहरू चाहिँ गणतन्त्र पक्षधर भएको मैले पाएर म कम्युनिस्ट पार्टीमा लागेको र म यो मेरो इतिहास त्यही हो। बडा ऐतिहासिक पक्ष यो, खास गरी नयाँ पुस्ता जो तपाईँलाई एउटा आदर्श पुरुषको रूपमा पनि मान्न कतिपय मानिस तयार छन्। र म अलिकति त्यो इतिहाससँग पछिल्लो तपाईँको जिन्दगीसँग जोडेर केही विषय उठान गर्छु। जब नेकपा माओवादीले जनयुद्ध प्रारम्भ गर्यो 52 सालमा, त्यसको आर्किटेक्टको रूपमा तपाईँलाई मानिसले बुझ्छन् हो पनि। यो जीवनका अनेकौं कालखण्डहरू हेर्दा राजनीतिमा जुन ढङ्गले तपाईँ पदार्पण गर्नुभयो र माओवादीलाई एक हिसाबले सफलता प्राप्त भयो, तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा एमाले सायद तपाईँहरूले डोर्याएको त्यो पथतर्फ पछि लागेर आयो र नेपालको राजनीति त्यो 12 बुँदे दिल्ली सहमति हुँदै जुन ठाउँमा पदार्पण गर्यो, त्यसले एक हिसाबले सफलता मानिसको जीवनमा नेपालको सन्दर्भमा कुरा गर्दा राजनीति गर्ने मानिस प्रधानमन्त्री हुन चाहन्छ, तपाईँलाई त्यो अवसर पनि प्राप्त भयो, तपाईँ आफ्नो बुताले हुनुभयो, त्यसबाट कतिपय काम गर्नुभयो। केही कामको मानिस अहिले पनि तपाईँलाई सम्झन्छन्, जस्तै सडकलाई विस्तार गर्ने क्रममा अलि ठुलो बनाउने सवाल उपर अथवा अरू कतिपय विषय उपर। तर त्यो पार्टी तपाईँले छोडिदिनु भयो, तपाईँले आफैले आर्किटेक्ट, तपाईँले निर्माण गरेको, तपाईँले नेतृत्व गरेको जुन धरातल, जुन कोर्समा जानु पर्थ्यो त्यो कोर्समा सायद तपाईँले लैजान चाहनु भएको थियो, त्यही कोर्समा प्रवेश पनि गर्यो, राजनीतिक सफलता प्राप्त पनि भयो। त्यो के त्यस्तो स्थिति पर्यो, तपाईँ फेरि अलगिनुभयो त्यहाँबाट? यसमा कसरी बुझ्नु पर्यो भने साधन र साध्य भन्ने चिज हुन्छ। साध्य अथवा गन्तव्य, लक्ष्य निर्धारण गर्ने कुरा। जस्तै मैले मेरो जीवनको पहिलो कालखण्डमा यो राजतन्त्र अन्त्य गर्नुपर्छ, यो नै सामन्तवाद पछौटेपनको चाहिँ मुख्य भाग यो हो। उत्पीडन, विभेद, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक जुन छन्, यसको चाहिँ मुख्य संरक्षक नै राजतन्त्र हो र यो नढालेसम्म यो पूर्ण रूपले चाहिँ अरूलाई मुक्ति र बराबरी आउँदैन भनेर जसरी म लागेको थिएँ र त्यो नै मैले अघिबाटै फेरि जोड्छु। कम्युनिस्टहरूले नै गणतन्त्रवादी हुन्छन् भनेर त लागेँ, तर मोहन विक्रमजी, नेरल लामाजीहरू, मनमोहनजीहरू जो हुनुहुन्थ्यो उहाँहरू त्यतापट्टि त जानु भएन। उहाँहरू फेरि बिस्तारै 47 पछि उहाँहरू पनि फेरि राजाले दिएको चाहिँ संविधान, कतिपय त जस्तो माधव नेपालजी, नेरल लामाजीहरू, भरतमोहनजीहरू त त्यही संविधान लेख्नपट्टि पो जानुभयो उहाँहरू त। भने त्यही संविधानको उसमा नै पहिलो वाक्यमा नै नेपालको राज्य सत्ता र सार्वभौम सत्ता परम्परादेखि हामीमा रहेको र त्यसैको प्रयोग गरी बक्सी यो संविधान जारी गरिबसेका छौँ भन्ने खालको आशयको जुन संविधान जारी गर्नुभयो उहाँले, भने यसले जनता त सार्वभौम बनेन
भनेर नै हामीले त्यसपछि चाहिँ प्रचण्डजी बालजी लगायत हाम्रै यो समकालीन पुस्ताका मान्छे, हामी एउटै वर्षका मान्छे थियौँ हामी, र हामीले होइन एकचोटि फेरि सस्तो धक्का दिएर गणतन्त्रसम्म देशलाई पुर्याउनुपर्छ, त्यसले मात्रै अरू अगाडिको ढोका खोल्छ, समाजवाद साम्यवादको त पछि आउने कुरा हुन् भनेर हामी जनयुद्धमा लाग्यौँ र संविधान सभा मार्फत त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने कुरा पनि 40 सूत्री उसमा चाहिँ हामीले राख्यौँ र मुख्य कोर प्रिन्सिपल यही थियो हाम्रो। तर अरूले त्यो कुरा मान्नु भएन, असम्भव भन्नुभयो। तर पछि बिस्तारै जनयुद्ध बढ्दै गयो, जनतामा चेतना बढ्दै गयो, दरबार हत्याकाण्डले राजतन्त्र पनि कमजोर भयो, राजनीतिक दलहरू पनि ज्ञानेन्द्रले सत्ता लिएपछि झन् कमजोर पर्दै गए। त्यसले गर्दाखेरि एउटा जुन परिस्थिति बन्यो र संविधान सभाबाट संविधान जारी गर्ने स्थिति जब भौतिक रूपमा सम्भव भएपछि अनि हाम्रै प्रयत्नमा मान्छे अहिले यो हल्ले हल्लाको देशमा अनेक कन्स्पिरेसी थ्योरी ल्याउँछन्, हाम्रै प्रस्ताव थियो 12 बुँदे सहमति जारी गरेर संसदीय दलहरूसँग मिलेर राजतन्त्र फ्याँक्ने र संविधान सभाबाट संविधान बनाउने भन्ने लक्ष्यसम्म हामीले पुर्यायौँ। त्यो अलरेडी सहमति थियो अरू यो 7 वामपन्थी दल र काङ्ग्रेससँग, त्यो यस सवालमा स्पष्ट थियो थिएन। त्यसो भएर त हामीले तपाईँले म डिटेलमा गइने समय हामीसँग छैन। माओवादी जनयुद्ध एउटा बिन्दुमा जस्तै 57 सालसम्म पुग्दा हाम्रो शक्ति निगा आर्जित भयो, 58 सालमा हत्याकाण्ड दरबार हत्याकाण्ड भयो र त्यसपछि हामीले चाहिँ हाम्रो जनमुक्ति सेना र समानान्तर सरकारको पनि हामीले घोषणा गऱ्यौँ र चाहिँ यता सेना परिचालन गरियो र 59-60 सालसम्म ठुलो द्वन्द्व भएर चाहिँ गुणात्मक ढङ्गले मान्छेहरू मार्ने काम पनि बढी भयो र गाउँ गाउँबाट चाहिँ सत्ता विस्थापित भएर नयाँ एउटा क्रान्तिकारीहरूको शक्ति आर्जित पनि भयो। र हो त्यही क्रममा नै जब ज्ञानेन्द्रले 61 सालमा गएर प्रत्यक्ष सत्ता लिइसकेपछि त राजनीतिक दलहरू काङ्ग्रेस र एमाले त हामीलाई गन्दैन थिए, टेर्दैन थिए भने उनीहरूको पनि जब चाहिँ शक्ति देखियो, रत्नबहादुरमा जति चक्कर लाउँदाखेरि पनि राजाले टेर्दै नटेर्ने अवस्था उपस्थिति हो। त्यसपछि अनि हामीले नै हाम्रो आग्रह थियो, पहिले पनि हामीले त वार्तामा 2 चोटि आएको थियौँ नि त, हामी 58 सालमा पनि हामी आएको थियौँ, 60 सालमा त म आफै आएको थिएँ, उहाँले टेर्नु भएन। जब 61 सालमा ज्ञानेन्द्रले चाहिँ उहाँहरूलाई चाहिँ सोत्तर पारिदिएपछि बल्ल उहाँहरूको चेत पलाएर अनि हामीले नै पहल गरेर उहाँहरूसँग कुराकानी गरेर 12 बुँदे समझदारी त्यसको ड्राफ्ट हामी रोल्पामै तयार पारेका थियौँ, घरदिदाको माथिको चाहिँ एउटा सेल्टरमा। तर गिरिजाप्रसाद कोइरालाको चाहिँ स्वास्थ्यको कारणले गर्दा म चाहिँ घोडा चढेर त्यहाँ जाने मलाई गाह्रो छ, अब मैले चाहिँ अलिक सहज ठाउँमा जानु पऱ्यो, बाहिरतिर जाउँ, खुला सिमाना छ, के फरक पर्छ, हामी व्यवस्था गर्छौँ भनेर हामी बेर निसेर गयौँ। र अनि हामीले त्यही रोल्पामै तयार गरेको 12 बुँदेलाई दिल्लीमा हाम्रै सेल्टरमा कुनै भारतीय सरकार भन्ने अर्थ मान्छेले लिए क्या नि, त्यो संसारभरिका मान्छेले त विदेशी भूमि त प्रयोग जसले पनि गर्छ त, मार्क्स लेनिनहरूदेखि लिएर सबै क्रान्तिकारीहरू चाहे गान्धी भन्नु चाहे जयप्रकाश नारायणहरू यहीँ नेपालमै आएर नै उनीहरू बसेका थिए भने हामीले यसरी चाहिँ 12 बुँदे समझदारी र अनिवार्य शान्ति सम्झौता हुँदै संविधान सभाबाट संविधान जारी गर्ने ठाउँसम्म पुर्यायौँ भने त्यो लक्ष्य त पुरा भयो। माओवादी त एउटा साधन थियो, हाम्रो साध्य त सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नु थियो, संविधान सभाबाट संविधान जारी गर्नु थियो। त्यो भएपछि त्यो लक्ष्य अब सापेक्ष ढङ्गले पुरा भयो, संविधान भने जस्तै त बनेन, किनकि हामीले घेराबन्दी पनि पऱ्यौँ, हाम्रो पनि अलिक ढङ्ग पुगेन, अर्को शक्ति बिस्तारै हाबी भए, तै पनि जनता सार्वभौम भयो भने अब अगाडि जानको निम्ति माओवादी पार्टी र त्यो विचारले मात्रै पुग्दैन, अब नयाँ परिस्थिति पनि फेरियो और नयाँ सोच र नयाँ विचार अनुसारको चाहिँ फेरि एउटा नयाँ शक्ति आवश्यक छ भनेर त्यसपछि म यात्रामा चाहिँ लागेको। डाक्टर साहब अलिकति म यो ड्यु रेस्पेक्ट यो होलेरी काण्डको कुरा मानिस सम्झने गर्छन्, यदि त्यस बेला दरबारले चाहेको भए बहुत ठुलो सङ्ख्याका माओवादीहरू डाक्टर साहबहरू लगायत सबैको जीवन लीला समाप्त हुन सक्यो। त्यो ठुलो भ्रम त्यो भन्थे, त्यो बिल्कुल सत्य होइन, सत्य हामीलाई थाहा छ नि। त्यो भनेको त 58 जेठ 79 गते घटना घट्यो, त्यो असार 23-24 गतेको कुरा हो, 1 महिना पछिको कुरा हो। त्यति बेला हामीले उनीहरूलाई घेराबन्दीमा गरे अवस्थामा हामीले उनीहरूले घेराबन्दीमा गरेको र दोहोरो मुठभेड होलेरीमा होइन, त्यहाँ होलेरीको अलिकति नजिक तल दहबन्द भन्ने ठाउँमा दहबन्द। अनि हो त्यति बेला नै अब ज्ञानेन्द्रको त भर्खरै 1 महिना मात्रै भएको थियो, उनी आफै स्टेबिलाइज भएको थियो, आफ्नै खुट्टा टेकिसकेका थिएनन्, उनले के कदम चाल्ने त्यहाँ भन्नुहोस् त। अनि के भन्छ राजाले छोडिदियो भन्नु खोज्छ मान्छेहरूले क्या नि। अनि हामीले दया गरे राजाले भन्ने, के को दया गरे, उनको आफ्नै हैसियत थिएन। अब हामी आफैले त्यो राजा हेर्ने नकली राजा हो, अब यसलाई चाहिँ मान्यता दिनुहुन्न भनेर मैले कान्तिपुरमा लेखेर त्यत्रो चाहिँ चर्चा भएको थियो त्यति बेला भने उनलाई राजा रूपमै मान्छेले जनताले स्वीकारेकै थिएन, उनको हैसियतै थिएन भने उनको दयामायाले होइन, बरु हामीले के भने अहिले उनीमाथि मुठभेड नगर हामीले भनेको, अहिले बेला भएको छैन, अहिले मुठभेड गरियो भने फेरि सेना पहिले अहिले पुरै उत्रिन्छ, हामी त शक्ति आर्जन पर्छ नि त। हामी त दीर्घकालीन जनयुद्ध भन्थ्यौँ,
भने आफ्नो शक्ति आर्जन गर्दै गएर गाउँलाई उनीहरू कमजोर भएको ठाउँ चाहिँ कब्जा गरेर अनि अन्त्यमा बलियो भएपछि मात्रै उनीहरूमाथि आक्रमण गर्ने भन्ने नीति हो दीर्घकालीन जनयुद्ध भनेको। त्यो नीति अन्तर्गत अहिले सेनासँग मिठो नगरौँ है, नगर्नुहोस्, समझौता गर्नुहोस् भनेर हामीले निर्देशन दिएर समझौता भएको थिएँ। अनि धेरै मान्छेले के पऱ्यो नि, यहाँ राजाले चाहिँ छोडिदिए दया गरे, कहाँ त्यो दरबारसँग अघोषित सहकार्यको कुरा कहिलेकाहीँ कोट्याउँछन्, यो के डाक्टर साहब? अहिले त्यो भन्न खोजेको के मात्रै दरबार हत्याकाण्डको सन्दर्भमा हामीले भन्यौँ ज्ञानेन्द्र ले जुन ढङ्गले राजा भए र वीरेन्द्रको चाहिँ पुरै 9जना चाहिँ परिवारै सर्वनाश भयो, उनको चाहिँ कोही पनि मरेन, केही भएन भनेपछि दालमा कालो छ भन्ने उखान छ नि, भने केही त मान्छे अनुमान त गर्छ, किन त्यस्तो भयो त भने केही रहस्य छ भन्ने हामीले लागेकै हो। त्यसो भएको हुनाले यहाँ कुनै षड्यन्त्र छ, देशी र विदेशीहरूको हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सुविचारित अनुमानको आधारमा हामीले त्यो कुरा हामीले भनेकै हो। त्यो रहस्यको गाँठो अहिलेसम्म पुगेको छैन, कुनै बेला त्यो खुल्ला। त्यसो भएको हुनाले पनि लडाइँको सिद्धान्त अनुसार के हुन्छ नि, तपाईँले आफ्ना विभिन्न प्रतिस्पर्धी दुश्मनहरूमध्ये सबैले एकचोटि आक्रमण गर्नु हुँदैन, यो चाहिँ युद्धको नियम हो। माओले त प्रत्यक्ष ढङ्गले भन्थे तिमीले चाहिँ चारैतिर चाहिँ प्रहार गर्यो भने तिमीले कतै निशाना कहीँ पनि लाग्दैन, त्यसले एउटा मुख्य निशाना लाग्नुपर्छ भन्थे क्या। महाभारतमा पनि त अर्जुनले सोध्छ नि त गुरुलाई नि, द्रोणाचार्यले के देखाऊ भन्दा उसले चाहिँ ठ्याक्कै टाउकैमा हान्ने भनेर आँखा देखेँ भन्छ, उसले हो त्यहाँ आना भन्छ। अर्काले कहिले खुट्टा देखेँ भन्छ, कहिले पछाडि देखेँ भन्छ, कहिले आँखा देखेँ भन्छ, कहिले के देखेँ भन्छ। त्यो लडाइँको नियम पनि मुख्य ठाउँमा हान्ने हो, सहायक ठाउँमा हान्ने होइन भनेर हामीले सुरुको चरणमा यहाँ त कङ्ग्रेसको सरकार थियो, एमाले लगायतका संसदवादीहरूको सरकार थियो पहिले, राजा त पृष्ठभूमिमा चाहिँ बसेका थिए। त्यसले हामीले सुरुमा चाहिँ अहिले राजालाई चाहिँ चलाउनु हुँदैन, किनकि सेना उनको हातमा छ भने सेनै पहिले परिचालन गऱ्यो भने त हामी त सिद्धिन्छौँ। त्यसले सुरुमा हामीले प्रहरी लगायत हामीले लड्नुपर्छ, त्यो भनेको चाहिँ संसदीय सरकारको हातमा छ। त्यसले पहिले लड्ने चाहिँ संसदीय दलको सरकारसँग र प्रहरीसँग हो। तिनलाई परास्त गरेपछि जब हाम्रो शक्ति आएर चाहिँ दोस्रो चरणमा गएर बल्ल राजा र सेनासँग लड्ने भन्ने हाम्रो सुविचार त्यही योजना थियो। त्यही अन्तर हो, त्यही ट्याक्टिक्स अन्तर नै हामीले राजालाई चाहिँ के पनि नभनेको। हामीले गिरिजा र चाहिँ संसदीय पार्टीहरूलाई ठोक्यौँ, हामीले पुलिसलाई चाहिँ हामीले बढार्यौँ र जब दरबार हत्याकाण्डपछि उनीहरू कमजोर भए त्यसपछि अनि हामीले भने अब चाहिँ स्थिति फेरि अब राजतन्त्रमाथि र सेनामाथि प्रहार गर्ने हो भनेर हामीले ट्याक्टिक्स बदलेको, यथार्थ यही हो। डाक्टर साहब, त्यो 12 बुँदेको कुरा गर्दा जस्तो यहाँले यहाँको रोल्पामै बसेर सहमति कायम गरौँ, समझदारी कायम गरौँ भन्ने जो चाहना यहाँले व्यक्त गर्नुभएको थियो, परिस्थितिले साथ दिएन। 12 बुँदे दिल्ली सहमति भन्दा तपाईँहरूलाई काहीँ न काहीँ अलिकति पिन्च हुन्छ? त्यो यथार्थै होइन, यो झुट। तपाईँ जुन सत्य हो भन्नुभयो नि, तपाईँले सत्य स्थापित गर्नुपर्छ। त्यो कुनै पनि हाल्नु, कहीँबाट पनि पुष्टि हुँदैन त्यो कुरो, किनकि हामी आफै मै साक्षी छु, प्रत्येकहरू हामी जिउँदैछौँ। हामी जिउँदै छँदै हाम्रो भनेको कुरो चाहिँ असत्य हुने र जसले सुनेको अरे भनेको कुरा चाहिँ सत्य हुने ढङ्गले जुन किताब अहिले लेखिएका छन्। सुरुमा एउटा प्रयोगशाला भन्ने किताब लेखियो र त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ दरबारका चाहिँ सेनाका विवेक शाहले दरबारबाट चाहिँ यो पुरै उसबाट परिचालित थियो भने उनले त भन्नु स्वाभाविक हो, किन उनको त आफ्नो मालिकको साथमा घुम्दाखेरि त उनले त ठुलो पीडा भएको छ। त्यसले उनले त यस्ता चाहिँ गोएबल्स भन्ने हिटलरको प्रचार मन्त्रीले भने जस्तै झुटो कुरो 100 चोटि दोहोऱ्याएपछि सत्य हुन्छ भने जस्तै जानिकन उनले त्यसो गरेका थिए। तर के गरे भने सुधीर शर्मा जस्तो स्थापित पत्रकारले समेत त्यसैलाई आधार माने, जबकि हामी जिउँदै थियौँ। प्रचण्ड र मसँग सोधेको भए हुन्थ्यो नि, त्यो त सत्य थिएन। उनले त्यही कोट गरे अनि त्यसलाई चाहिँ सबैले चाहिँ उद्धृत गर्न थाले। जबकि मैले सुधीर शर्मालाई भेटेर तपाईँ यो फ्याक्चुअली एरर छ है, तपाईँ 12-13वटा ठाउँमा तपाईँ किताबमा एरर छ, तथ्य होइन भने मैले लेखेर दिएको थिएँ। उहाँले पछि सच्याउनु पनि भएन, अझ उल्टै अङ्ग्रेजी पनि गर्नुभयो। अहिले त्यो रमेशनाथ पाण्डेले त झन् त्यसमा चाहिँ पुरै चाहिँ हुँदा नहुँदा चाहिँ फोहोरका थुप्राहरू चाहिँ बुँदेर चाहिँ इतिहास बङ्ग्याउने जुन काम गरेको यो सत्य होइन। माओवादी जनयुद्ध आफ्नै बुलबुत्तामा लडेको 40 सूत्र माग्ने हेर्नुहोस् न। हामी भारतसँग 10वटा बुँदा त भारतको विरुद्धमा लडेका छौँ। हामी यहाँ राजतन्त्र विरुद्ध सबैसँग हामी लडेका छौँ। त्यसैले भारतमा आफै माओवादी विद्रोह सबभन्दा ठुलो सङ्कटको विषय छ। उनीहरूलाई हामीलाई माया गर्छ उनीहरूले। कोही मूर्ख हुन्छ। आक्षेप लगाउने जो पुस्तक थियो त्यसको विमोचनमा प्रचण्डजी आफै सहभागी हुनु हो। त्यसो पनि कथा हो, त्यता नजाउँ। प्रचण्डजी पनि अलि फुर्किने मान्छे उहाँ होस् नि, यस्तो उहाँको स्वभाव त्यस्तै हो। उहाँ जानु किताब नपढी जानुभएको छ, पछि ठिकै लेखेँ होला भनेर गएँ, त्यो किताब गलत छ भन्नुहुन्थ्यो उहाँले। म त सत्य किताब पाएँ सबै पुरै नपढिकन त्यस्ता विमोचन म जान्न। मैले त सर एक दिन बसेर मलाई थाहा छ बसेर कहाँ बसेर पढेँ भन्ने कुरो पनि मैले त एक दिनभित्र 2 दिनभित्र सकेर उनलाई भनिहालेँ, तिम्रो गल्ती छ नि भनिहालेँ।
उहाँ चाहिँ पढ्दै नपढिकन जानुभएछ, त्यसले भ्रम परे भने त्यो एकदम गलत हो। इतिहासमा गौर अन्याय हो। त्यसैले यो चाहिँ भावी पुस्ताको निम्ति पनि एउटा विष जस्तो भएर जुन रहेको छ, नेपाली जनताको यत्रो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धि कसैले ल्याइदिएको भनेर यस्तो सिधै झुट कुरा गर्नुहुन्छ। त्यसैले यो सत्य होइन। हामी यसको चाहिँ पुरै खण्डन र प्रतिवाद मात्रै होइन, जुन कुरो सत्य होइन त्यो इतिहासले बुझोस् र दर्ज होस् भन्ने म चाहन्छु। डाक्टर साहब, गोर्खा जिल्लाको मानिस नेपालमा त्यो गोर्खा जिल्लाको कुरा गर्न साथ पृथ्वीनारायण शाहलाई मानिसहरू सम्झन्छन्। पृथ्वीनारायण शाहले कतिपय मानिस एकीकरण गरे भन्ने मान्यता राख्छन्, बहुसङ्ख्यक जस्तो लाग्छ मलाई। कतिपय मानिस विस्तार गरे, नरसंहार गरे भन्ने पनि मान्दछन्। डाक्टर साहबको जुन ज्ञान छ, तपाईँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन हैसियत सहित तपाईँ जसरी उपस्थित हुने क्षमता राख्नुहुन्छ, तपाईँको अध्ययन पनि छ शिक्षाको हिसाबले पनि, सर्वाधिक तपाईँ बढी आलोचना दरबारियाहरू उप गर्नुहुन्छ। दरबारियाहरू कट्टर आलोचक छन् तपाईँका, र तपाईँलाई काहीँ न काहीँ मात्र दरबारिया होइन, कतिपय मानिसहरू दक्षिणसँग जोडेर हिँड्छ। ड्यु रेस्पेक्ट। यो के भएको डाक्टर साहब? यो संयोग हो, तपाईँमाथिको षड्यन्त्र हो, या तपाईँले अघि पुस्तकको कुरा गर्दा एसटी मुनिको एउटा पुस्तक र श्याम शरणले स्वयं आफैले लेखेको मैले सेनाको हेडक्वार्टरमा गएर सेनालाई मैले कुनै न कुनै रूपमा अप्काएँ या कन्भिन्स गरेँ, तत्पश्चात मात्रै यो परिवर्तन सम्भव भएको भनेर दाबी गरेको त्यो इतिहास पनि छ। नेपालको राजनीतिक परिवर्तनको 62-63 को मुभमेन्टको सवाल उप मैले यो 2-3वटा विषयलाई जोडेर, किनभने सन्दर्भ म अन्यत्र मोड्न चाहन्छु, करेन्ट राजनीतिमा म केन्द्रित हुन चाहन्छु, यो विषयको चाहिँ अलि स्पष्ट पारिदिनुहोस् त। पहिलो कुरो चाहिँ हेर्नु, राजनीति भनेको ठिक र बेठिक, सत्य र असत्य बिचको नै लडाइँ हो। चाहे रामायण भन्नु, चाहे महाभारत भन्नु, सब जुनसुकै इतिहास ग्रन्थ हेर्नुहोस्, ठिक र बेठिक र सत्य र असत्यको बिचको निरन्तर सङ्घर्षले समाज अगाडि बढ्छ। र पछिल्लो हाम्रो कालखण्डको सबभन्दा ठुलो सत्य र असत्य भनेको चाहिँ सामन्तवाद, राजतन्त्र, निरङ्कुशता र लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता बिचको नै लडाइँ हो। त्यसो भएको हुनाले यो त आफ्नो सोच अनुसार र आफ्नो चाहिँ स्वार्थ भनौँ, इन्ट्रेस्ट भन्नुहोस्, त्यस अनुसार नै किताबबन्दी हुन्छ। हामी स्वतः गणतन्त्रवादी एकपट्टि भएपछि राजतन्त्रवादी अरू किताबबन्दी हुनु स्वाभाविक हो। अतिमध्ये मलाई किन गरे होला भन्दा, म पार्टीको औपचारिक हैसियतले त प्रतिनिधि नै अध्यक्ष हो, म त दोस्रो वरिताको मान्छे हो। त वरिता भन्ने त हाम्रो थिएन, तैन व्यावहारिक ढङ्गले त्यही रूपमा चाहिँ स्वीकार गरिन्थ्यो। तर उनीहरूले पछि के बुझ्यो भने, त्यो मेरो इतिहास तपाईँले सुरुदेखि बताएँ नि, म त निरन्तर त्यसरी लागेको मान्छे। प्रतिनिधिहरू भनेको पुरानो कम्युनिस्ट स्कुलबाट चाहिँ हुर्कनु भएको र कतिपय अवस्थामा चाहिँ जस्तै रायमाझी, यसरी रायमाझी भन्ने थिए, उनले त बरु राजासँग मिलेर शक्ति आर्जन गर्नुपर्छ, गणतन्त्र नारा लाउनु भन्ने कुरा पनि गर्थे। र हाम्रा पुरानो कम्युनिस्ट नेताहरूमा चाहिँ कतिपय त्यो ढुलमुल पनि देखिन्थ्यो, अझै पनि छ। त्यस्तो कारणले गर्दाखेरि चाहिँ म चाहिँ निरन्तर होइन, राजतन्त्र नै मूल समस्या हो यहाँको। यो ठुलो बरको रुखको तल चाहिँ पातीहरू त रुख त केही उम्रँदैन नि, यो नढलेसम्म यहाँ कुनै पनि गणतन्त्र, प्रगति, उन्नतिका रुखहरू चाहिँ उम्रँदैन भनेर म चाहिँ एकलव्य दृष्टिले त्यसमा चाहिँ लागिराखेँ, अर्जुन दृष्टि लगाएर सुरुदेखि नै। र अन्ततः त्यसैको बलमा नै मान्छे त बुझ्यो अब इतिहासबाट त गणतन्त्र आयो भनेको हुनाले राजतन्त्रवादीहरूको सबभन्दा ठुलो चाहिँ रिस ममाथि छ। तर मेरो उहाँलाई भनेको हामी यही व्यक्ति रिस गर्ने होइन, त्यही मात्रै व्यक्ति थियो भने त हाम्रै पुर्खाले तिम्रो बाजेले ल्याएर आयो हो त लिलीकोटमा त। किन त्यति बेलाको आवश्यकता सानसानो भुरे टाकुरी राज्य बनाएर त चल्दैन थियो। जबकि अङ्ग्रेजहरूले चाहिँ बिस्तारै चाहिँ उताबाट चाहिँ उपनिवेश जमाउँदै आएको बेला थियो, त्यति बेला चाहिँ अलिकति बलियो राज्य भएन भने त टिक्दैन थियो। भने त्यति बेला चाहिँ हामीले राजतन्त्र चाहिन्छ भनेर राखेकै हो। र पृथ्वीनारायण शाहको जहाँ तपाईँ कुरा गर्नुभयो, पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरे हुन् त्यति बेला। तर के थियो भने अब्जेक्टिभली फेरि जुन त्यति बेला पनि 52-53 राज्यहरू जुन नेपालमा थिए, 22-24 काठमाडौँका 3वटा, सेनवंशीका 3वटा गरेर, ती सबै राज्य रहेर त अङ्ग्रेजसँग लड्न त सकिँदैन थियो। त्यसले अङ्ग्रेजसँग लड्नको निम्ति पनि जुन एउटा विशाल नेपाल राज्य बन्यो, भलै त्यसले चाहिँ त्यहाँका पुराना राज्यहरूमाथि अलिकति दमन गर्यो, उत्पीडन गर्यो, त्यो पनि इतिहासको चाहिँ एउटा नकारात्मक पाटो छँदै थियो। तर मुख्य सकारात्मक पाटो चाहिँ के थियो भने एउटा बलियो राज्य हिमाली भेगमा बनेको हुनाले यसलाई चाहिँ अङ्ग्रेजले सहजै लिन सकेन, त्यो त इतिहासले पुष्टि गरेको छ। त्यस अर्थमा उनको लक्ष्य राज्य बिस्तारै भए पनि प्रकारान्तरले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो भूभागको चाहिँ स्वतन्त्र अस्तित्व राख्ने
काममा चाहिँ भूमिका निर्वाह गरे। त्यो प्रशंसा गर्नुहुन्छ तपाईँ? होइन, त्यो हामी स्वीकार गर्छौँ, प्रशंसा स्वीकार गर्छौँ हामी। उनले मात्रै गरे होइन, जनताले हामीले सबैले गरे, हाम्रो पुर्खा मिलेर गरे हो। त्यसले त्यो त सकारात्मकै थियो, नत्र भने त हामी उपनिवेश भइसक्थ्यौँ। अहिले चाहिँ हामी स्वतन्त्र रह्यौँ भने गर्व गरेर पनि हामी पाउँदैन थियौँ। र अहिले अस्ति त नरहन पनि सक्थ्यो। अङ्ग्रेजहरूले जसरी भारतका 400-500लाई मिलाएर भारतवर्ष ठुलो राज्य बनायो, नेपाल पनि त्यसरी गाभिदिन सक्थ्यो उसले भने। यसो त्यसको निम्ति चाहिँ प्रकारान्तरले नेपालको स्वतन्त्र अस्तित्व रहनमा ऐतिहासिक भूमिका खेल्यो। र त्यसमा हाम्रो पुर्खाहरू लगायत पृथ्वीनारायण शाह, विशेषनगरजीदेखि लिएर पृथ्वीनारायण शाहहरू सबैलाई को सकारात्मक रङले हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने हाम्रो बनायो। तर हाम्रा दरबारी साथीहरू चाहिँ के बुझ्दैन भने त्यति बेला 200-300 वर्ष अगाडि त्यो आवश्यकता थियो, खास गरी बाह्य उपनिवेशसँग लड्नको निम्ति। अहिले त हामी उपनिवेशबाट मुक्त पनि भइसक्यौँ। संसारमा यो विज्ञान प्रगतिको ठुलो दिशामा अगाडि पनि बढिसक्यो। अर्थतन्त्रको ढाँचा पनि अन्तर्सम्मिलित भएर गइसक्यो। फेरि नेपालका विभिन्न जाति क्षेत्र समुदायको चेतना पनि जाग्यो। यस्तो अवस्थामा चाहिँ एउटै जाति एउटै धर्म छोरो मात्रै राजा हुने यस्तो प्रणाली राखेर न्याय हुँदैन। त्यसैले यो युग सिद्धियो भनेर हामीले भनेकै हो। म त अझ एउटा अनुभव पनि लाग्छ, यहाँ जोड्न म चाहन्छु। वार्ताकालमा आउँदाखेरि त हामीले चाहिँ त ज्ञानेन्द्रसम्म त्यो म्यान्डेटै लिएर आएको थियौँ। अस्ति हाम्रो कमल थापा र मेरो ट्विटर जुवारी चल्यो भन्छ। यथार्थ के थियो भने हामी पनि के चाहन्थ्यौँ भने बढी चाहिँ हत्याहिंसा नहोस्, आखिर नेपाली जो मरे नेपाली नै मर्ने हो। त्यसैले अब राजा पनि एउटा संयोगले भएका मात्रै हुने ज्ञानेन्द्र, वास्तवमा यिनको राजा हुने पालो पनि थिएन। त्यसैले उनले त्यो गद्दीमा चाहिँ उनले चाहिँ लोभ गर्नुभन्दा उनी स्वेच्छाले गद्दी छोडिदिन्छन् भने, गणतन्त्रमा आउँछन्, संविधान सभा आउँछन् भने बरु हामीले चाहिँ उनको पक्षमा हामी त चुनावबाटै लड्ने, चुनाव बरु उनलाई हामी राष्ट्रपति बनाउन हामी तयार हुन्छौँ, तर गणतन्त्रमा जाउँ भन्ने म्यान्डेट लिएर दोस्रो वार्ताकालमा 60 सालमा यसरी आएको थिएँ। त्यही कुरो कमल थापा मेरो क्लासमेट पनि, आजकल हामी सँगै पढेको नाताले हामीले नेपालगञ्जमा धवल शमशेरको होटलमा बसेर म आफैले एक्लै पहिलो तपाईँहरूमा एक्लै कुरा गरौँ भनेर मैले यो कुरा भने। भन्दाखेरि उनले चाहिँ होइन यो त भन्न सक्दिनँ राजालाई भन्यो। तपाईँ गएर भन्नुहोस् राजालाई, यो त इतिहासमा यस्तो भएको छ। केम्बोडियामा पनि यस्तै चाहिँ झगडा हुँदाखेरि बाह्य शक्ति र त्यहाँका कम्युनिस्ट राजाको त्रिपक्षीय द्वन्द्व हुँदाखेरि त राजाले त कम्युनिस्टलाई साथ दिएर चाहिँ अमेरिकनहरूको विरुद्धमा चाहिँ अडान लिएको थिए। त्यस्तो पनि उदाहरण छ। यहाँ पनि यसरी उभिन्छन् राजा भने अब हामी चाहिँ संविधान सभा र गणतन्त्रमा जाउँ, राजालाई पहिलो राष्ट्रपति बनाऊ। यो चाहिँ म्यान्डेट लिएर म आएको, ल भनिदिनुहोस् भने मैले म सक्दिनँ भने मैले डराएर उनले भने, हाँसेर नि भने त्यो चाहिँ म भन्न सक्दिनँ भने उनले। भएको यही हो। त्यो नभएपछि अनि हाबुरीको वार्ता त एउटा औपचारिकता पुऱ्याएर हामी भङ्ग गरेर फेरि चाहिँ फर्क्यौँ। यथार्थ यो हो। त्यो कल्चरल र सेरेमोनियलको कुरा कता कता उठ्ने गर्थ्यो, त्यो के थियो डाक्टर साहब? किनभने यो नयाँ पुस्ताले जान्नुपर्छ यो कुरा। त्यो पनि होइन। त्यो भयो कस्तो हो भने पछि गणतन्त्र त्यो त उसमा हो, संविधान सभा त्यो चाहिँ त इतिहास भएको उनीहरूले मानेनन्। अनि अन्ततः 12 बुँदे समझदारी भएर राजनीतिक दलहरू हामी सबै मिलेर जुन ठुलो एउटा उभाएर आयो र गणतन्त्रतिर संविधान सभातिर त देश गयो। अब तपाईँले जुन भन्नुभयो नि यो श्याम शरण भन्ने कुरो बरु यहाँ भन्नु एसटी मुनि र श्याम शरण, त्यो कुरो म तपाईँले कहाँ भनिदिन्छु भने यो त उनीहरूले गरेको बदमासी, यो पुराका संसदीय दल र राजतन्त्रवादीहरूले गरेको अपराध र दोष चाहिँ हामीमै थोपर्न खोज्छन्। त्यो त 62-63 को आन्दोलनको बेलामा जब संयुक्त रूपमा आन्दोलन भएको थियो, हाम्रो चाहिँ भनाइ के थियो भने गणतन्त्रसँग नपुर्याइकन राजतन्त्र नफ्याँकेसम्म अथवा संविधान सभा घोषणा नभएसम्म आन्दोलन रोक्नुहुन्न भन्ने हाम्रो भनाइ थियो। तर चाहिँ वैशाख 8 गते चाहिँ दिल्लीबाट चाहिँ दूत आएर चाहिँ यिनीहरूले चाहिँ सम्झौता गराएर आन्दोलन रोक्ने भन्ने जुन कुरा गरे, हामीले ठाडै विरोध गऱ्यौँ अनि यहाँको जनताले पनि विरोध गर्यो। हो त्यही बेलामा नै यो श्याम शरण यिनीहरू चाहिँ आएर अर्कोचोटि जब जनता फेरि पनि विद्रोह उठ्यो, त्यो करण सिंह आएको बेलामा, त्यसपछि साँची श्याम शरण आयो। त्यसपछि आएर अनि बल्ल उनीहरूले उनका राजालाई र संसदीय दललाई पो भने, त माओवादीलाई भने हो। माओवादीले त संविधान सभा घोषणा नभएसम्म आन्दोलन छोड्नुहुन्न भन्ने आएको थियो। त्यस कारणले यो उनीहरूले चाहिँ आफूले चाहिँ भारतसँग गरेको चाहिँ चाकरी दलालीको दोष चाहिँ हामी त डिफ्लेट गरेर चाहिँ विषयान्तर गरेर भ्रम सार्न खोज्छन्। यो सत्य हो। डाक्टर साहबलाई अब यो यही मात्रै विषय। अनि त्यसपछि म यतिखेर सडकमा काहीँ न काहीँ राष्ट्रिय झन्डा बोकिएको छ। अलि नयाँ पुस्ता जस्तो पुराना पञ्चहरूको अनुहार त्यति देखा पर्दैन। हिन्दू राष्ट्रको नारा पनि लगाइरहेको छ। कुनै न कुनै ढङ्गको राज संस्थाको कुरा पनि गर्दैछ। त्यो सडकमा आएको छ। त्यो अलिकति युवा पङ्क्ति पनि छ। तपाईँहरू जुन एउटा राजनीतिक परिवर्तनको कुरा गर्नुभयो र झन्डै 15 वर्ष भयो, 62-63 देखिलाई हिसाब किताब गर्ने हो भने यहाँसम्म आइपुग्दा मान्छे अलिकति निराश पनि छ। यथास्थितिमा के चल्छ भन्ने दृष्टिकोण पनि मानिस राख्न थालेको अवस्था पनि छ। यो दृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो बडो दुर्भाग्यपूर्ण भयो। यति ठुलो परिवर्तनपछि भलै यो अपूर्ण छ भन्ने मेरो मान्यता छ। किन यो संविधानलाई संशोधन गरेर संघीयता चाहिँ सबै मधेसी थारू आदिवासी जनजातिले समेट्ने गरी यसको चाहिँ पुनर्संरचना हुनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति पुनर्संरचनावादी संसद हुनुपर्छ। सर्वोच्च अदालत लगायतका अदालतको चाहिँ पुनर्संरचना गरेर सम्बन्धित अदालत आदि बनाइनुपर्छ भन्ने कुरामा हामी निरन्तर भनिराखेका छौँ। त्यो बाँकी नै छ। तै पनि यो जुन सार्वभौम नेपाली जनताले बनाएको संविधान अन्तर्गत गणतन्त्रको जुन एउटा सरकार अहिले बन्यो, त्यो पनि कम्युनिस्ट एउटा चाहिँ ब्रान्ड नाम भएको पार्टीको नेतृत्वमा यसले 3 वर्षमा जनताको जीवनमा सकारात्मक प्रभाव पार्ने गरी उल्लेख्ने काम गर्न चाहिँ सकेन। त्यसले गर्दा गरिबी बेरोजगारीका समस्या उस्तै रह्यो। कोभिडको बेलामा जुन अहिले व्यवस्थापन हुनुपर्छ त्यो पनि हुन सकेन। जुन सर्वैतिर जुन अस्तव्यस्त छ र भ्रष्टाचार चरमचुली भएको छ, यसबाट जनतामा जुन एउटा असन्तोष चाहिँ भएको छ, त्यसको चाहिँ फाइदा उठाएर तिनै पुराना राजावादी शक्तिहरू जो चाहिँ हिजो परास्त भएर चाहिँ दबिएर बसेका थिए, उनीहरूले पनि अलिकति यो धमिलियो पानी माछा मारौँ भन्ने प्रयत्न तिनले गरेका हुन्। र यसमा चाहिँ जो नयाँ युवा पुस्ता छ, नयाँ युवा पुस्ताले चाहिँ इतिहास कसरी अगाडि बढेर आएको छ, विकास समृद्धि हुनुको निम्ति कसरी एउटा संरचनात्मक परिवर्तन हुनुपर्छ भन्ने कुरा नबुझिकन रातारात त्यत्तिकै चाहिँ माइडासले चाहिँ छोइदेशी सुन्नु हुने जुन कथा थियो, धेरै तुरुन्त भइहाल्नु पर्ने भन्ने बुझ्ने खालको जुन नयाँ युवा पङ्क्ति पनि छ। वैकल्पिक राजनीति भन्नेहरूले फेरि कयौँले चाहिँ फेरि यी राजनीतिका चाहिँ विहङ्गम बहुआयामिक कुराहरूलाई चाहिँ नबुझाइकन एउटा राम्रो मान्छे आएपछि, सुशासन भएपछि देश विकास भइहाल्छ भनेको यति सरल सूत्रीय एउटा पपुलिस्ट जुन कुरा गरिदिन्छन्, त्यसबाट पनि युवा पुस्ता चाहिँ अलिकति दिग्भ्रमित चाहिँ भएकै हो। तर मुख्य पाटो भनेको चाहिँ यो सरकारको चाहिँ कमजोरी मुख्य पाटो हो। त्यसबाट चाहिँ उत्पन्न भएको चाहिँ जुन वितृष्णा र असन्तोष छ, त्यसबाट राजावादी शक्तिहरूले धमिलो पार्ने माछा मार्न खोजेकै हो। र यसमा चाहिँ केही युवाहरू राजनीतिक चेतना प्रष्ट नभएका युवाहरू पनि त्यहाँ अलिकति मिसिन पुगेका हुन्। त्यसो भएको हुनाले यसको हल भनेको चाहिँ फेरि पनि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता लगायतका जुन उपलब्धि छन्, यसभित्रैबाट हामीले चाहिँ राम्रो सरकार दिने र सुशासन र समृद्धिको दिशामा लिएर जाने, त्यतापट्टि नै हामी जान पर्छ। तर इतिहास पछाडि फर्काउन चाहिँ हुँदैन। त्यो शक्तिको रूपमा छैन, अर्थात् त्यो धेरै तागत राख्दैन त्यो हैसियतमा, अर्थात् यो सिस्टमलाई खतरा चाहिँ छैन तिनीहरूबाट भन्ने रूपमा। उनीहरूबाट खतरा छैन। खतरा चाहिँ अब यो जुन नेकपाको जुन सरकार छ, खास गरी केपी ओलीले नेतृत्व गरेको सरकार छ, यसले 3 वर्षको समय त नरमै खेर फाल्यो नि त। यस्तो 2/3 बहुमत प्राप्त सरकारले त धेरै कामहरू गर्न सक्थ्यो। हामीले 9 महिना 6 महिना पनि त अलिकति देखिने सम्झने खालका के काम त गरेका थियौँ नि। भलै त्यति बेला संविधान निर्माणको बेला थियो, हामीले पुरै विकास निर्माण काममा केन्द्रित हुने चाहिँ अवसर हामीले थिएन। त्यति बेला पनि त अलिकति मान्छे अहिले पनि सम्झन्छ। जस्तो मैले अलिकति बाटो विस्तार तपाईँले भन्नुभयो, अब मैले चाहिँ यो त्यो सम्झन्छन् मान्छे। युवाहरूकै स्वरोजगारको निम्ति कार्यक्रम ल्याएँ। किसानहरूलाई मैले त्यत्रो चाहिँ 3 लाख किसानलाई चाहिँ ऋणमुक्त गरेर चाहिँ बाटो देखाएँ। सुशासनको निम्ति चाहिँ मैले चाहिँ थुप्रै यो हाम्रा पब्लिक एन्टरप्राइजहरूलाई व्यवस्थापन गर्ने लगायतका विषयहरू लिएर चाहिँ मैले कयौँ चिजहरू त्यसरी चाहिँ अगाडि पनि बढाएँ। र चाहिँ यो सहकारीका चाहिँ प्रत्येक गाउँपालिकाहरूमा खोल्ने जस्ता कुराहरूदेखि लिएर थुप्रै विषयवस्तु मैले उठाएँ। त्यो त मान्छे अहिले पनि सम्झन्छ, जबकि त्यति बेला संविधान र अरू काम प्रमुख थियो। तर यो सरकारले त सम्झन लागेको त कुनै पनि काम अहिलेसम्म गर्न सकेन। उल्टो भ्रष्टाचार एकपछि अर्को जुन गर्यो, त्यसैले चाहिँ यसप्रतिको मान्छेको चाहिँ वितृष्णा असन्तोष हो। त्यसैले चाहिँ अब यो सरकारलाई र यो पार्टीलाई विस्थापित गरेर हामीले निर्वाचनको प्रक्रियाबाट नै योभन्दा अग्रगामी सोच राख्ने, योभन्दा सुशासन दिन सक्ने राजनीतिक दललाई अगाडि ल्याउनुपर्छ। त्यो नै विकल्प हो। डाक्टर साहब, म अलिकति विगतसँग वर्तमान जोडेँ। जुन बेला तपाईँ कम्युनिस्ट राजनीतिमा पदार्पण गर्नुभयो एउटा विद्यार्थी, अनि बिस्तार तपाईँको अहिले राजनीतिक यात्रा गैर कम्युनिस्ट, अर्थात् कम्युनिस्टहरूको अब 21औं सदीमा सम्भावना छैन, त्यसमा पनि माओवादको त्यो कल्पना त्यो व्यवहारिकै छैन। सायद तपाईँ त्यो दृष्टिकोण राख्नुहुन्छ। त्यो तपाईँको जुन यात्रा थियो त्यो उस बेलाको कि त्यो बाल मस्तिष्कको उपज थियो? होइन, म यसमा विश्वास गर्ने। धेरै मान्छेले अब यो हेर्नुहोस्, अहिलेको मिडियाको पनि साथै अलिक सस्तो जस्तो पनि भयो। अहिले मान्छे जे मन लागे पनि त्यहाँ लेखिदिन्छ। कुन सत्य हो कुन असत्य हो भने ठुलो कुरीमण्डल जस्तो पनि एउटा बनेको छ। यथार्थ त्यस्तो होइन। म त ज्ञान र विज्ञान भनेको त निरन्तर अगाडि बढ्छ भन्ने मान्यता राख्छु। जस्तै न्युटनले भन्ने मानिस परिवर्तित
पुरानो ज्ञानलाई छोडेर पुरानो ज्ञानमा सबै चिजको राम्रा नराम्रा कुरा हुन्छन्। विकसित हुँदै जाँदाखेरि नराम्रो कुरा छोड्ने, राम्रो कुरा समात्ने र थप कुरा जोड्दै अगाडि जानुपर्छ भन्ने चाहिँ एउटा विज्ञानको पनि नियम हो। न्युटनले भन्ने गर्थे, आई क्यान सी फर्दर बिकन आई स्ट्यान्ड अन द सोल्डर अफ जाइन्ट्स भन्थे क्या। मैले परसम्म देख्न सकेको त महामानवहरूको कानमा चढेर हो भन्थे उनले। त्यसैले पहिलो चरणमा लोकतन्त्र जो नेपाली काङ्ग्रेसले ल्यायो, एउटा व्यक्ति निजी स्वतन्त्रताको कुरा ल्यायो, त्यो पोजिटिभ पाटो थियो। तर चाहिँ त्यसले चाहिँ जुन असमानता विविधतालाई समेट्न सकेन र पछि कम्युनिस्टहरूले जुन समाजवाद साम्यवाद भन्ने जुन कुराहरू आयो त्यसले समानताको कुरा त गर्यो, तर चाहिँ त्यो वर्गीय कुरा मात्रै गर्यो, जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनका कुरा चाहिँ त्यसले चाहिँ गर्न सकेन। त्यसैले चाहिँ अब हामी तेस्रो चरणको लोकतन्त्रको कुरा गरिरहेका छौँ। व्यक्तिगत स्वतन्त्रता पनि र एउटा चाहिँ वर्गीय स्वतन्त्रताको सँगसँगै जातीय क्षेत्र लिङ्ग समुदायको पनि पहिचान र अधिकार सहितको चाहिँ एउटा उन्नत प्रकारको समावेशी र सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले उदारवादका पनि पोजिटिभ कुरा लिने, नेगेटिभ कुरा छोड्ने, यो जुन मार्क्सेली साम्यवाद भन्न रुचाउँछु म, त्यसका पनि पोजिटिभ कुरा लिने, नेगेटिभ कुरा छोड्ने र नयाँ पोजिटिभ कुराहरूले थपेर चाहिँ नयाँ एउटा विचारको विकास गर्ने, यसलाई मैले समुन्नत समाजवाद भनेर हामीले भन्न खोजेका छौँ। त्यसो भएको हुनाले समुन्नत समाजवाद अब हामी, किनकि व्यक्तिको एउटा निजत्व पनि हुन्छ, उसको स्वतन्त्रता पनि चाहन्छ मान्छे, त्यसलाई पनि छोड्न मिल्दैन। त्यसरी लिबरल डेमोक्रेसी जो नेपाली काङ्ग्रेसले भन्छ त्यसको त्यो पाटोलाई हामीले समात्नुपर्छ। तर सँगसँगै समाजमा त शोषकबाट शोषित वर्गहरू पनि हुन्छन्, त्यसैले शोषित वर्गको पक्षमा लिने भन्ने जुन कम्युनिस्टहरूको जुन विचार छ त्यसलाई पनि हामीले लिनुपर्छ। तर त्यसमा नपुग भएको चाहिँ विभिन्न जातिहरूको उत्पीडनको कुरा छ, जातपातजना दलितमाथि उत्पीडनको कुरा छ, महिलाहरूमाथि उत्पीडनको कुरा छ। यी विषयका विभेदलाई पनि अन्त्य गर्ने गरेर हामी अगाडि जान सक्नुपर्छ। त्यसो भएको हुनाले व्यक्ति, समाज, राज्य, समुदायको चाहिँ समुचित भूमिका चाहिँ रहेको एउटा समुन्नत समाजवादी प्रणाली चाहिन्छ भनेर हामी अगाडि जान खोजेको। त्यसले पुरानालाई पुरै नकार्यो भन्न खोजेको, नकारात्मक कुरा कमजोर पाठ्यलाई छोडेको र राम्रा कुरालाई समातेर राम्रा कुराहरूलाई चाहिँ थपेर नयाँ चिज हामीले आविष्कार गर्न खोजेको यथार्थ यो। प्रतिस्पर्धात्मक राजनीति त्यसैको माध्यमबाट प्रतिस्पर्धाको त विकल्प छैन हैन, आब्दै निर्वाचन छैन। प्रतिस्पर्धी त यो मानवीय स्वभावै हो, प्रतिस्पर्धी हुँदै जानुपर्छ र समाजको आर्थिक सामाजिक संरचना पनि जति प्रतिस्पर्धी खुला पारदर्शी भयो त्यति नै विकसित हुँदै जान्छ भन्ने इतिहासले देखाएको छ। र मार्क्सेली प्रणालीमा पनि त्यो प्रतिस्पर्धा नगर्ने भन्ने थिएन, जो पछि स्टालिनको पालामा दोस्रो विश्वयुद्धको विशिष्टतामा उनले एकदलीय जुन एकदम केन्द्रीकृत खालको चाहिँ सत्ता बनाए, त्यसैलाई पछि कम्युनिस्टहरूले अन्धाधुन्ध धर्मशास्त्रका गुरुहरूले चाहिँ सूत्रहरूलाई चाहिँ धर्मशास्त्र बनाइदिए जस्तो गरेर कम्युनिस्टहरूले पनि त्यो स्टालिनले विशिष्ट कालखण्डमा गरेका जुन कमजोरी थिए त्यसैलाई आविष्करण गरेर सबै कम्युनिस्ट पार्टी चाहिँ एकदलीय हुने, एकदलीय सत्ता चलाउने भन्नेतिर गयो। त्यो बेठिक भयो। त्यसले हामीले त्यसलाई सच्याएर अगाडि जान खोजेको। कम्युनिस्टहरूको भविष्य चाहिँ यो 21औं सदीमा अब हेर्दा चाहिँ कस्तो देखा पर्छ त? तपाईँ एज एउटा विश्लेषक, विश्व दुनियाँ बुझेको व्यक्ति भएको नाताले मात्रै मैले यो सोधेको, तपाईँलाई अरू अन्यथा शब्दमा होइन। भने हामीले प्रणालीमा हामी जानु पर्यो। जस्तै कम्युनिजम भन्ने आदर्श जुन छ त्यो त राम्रो, म त भन्छु स्वर्ग नराम्रो चिज होइन। जो स्वर्गमा सबै कुरा राम्रै राम्रो हुन्छ भन्ने परिकल्पना गरिएको छैन। तर त्यो स्वर्ग त जिउँदो मात्रै देखिँदैन, मरेपछि देखिने हो भन्छ, मरेपछि कोही फर्केर आउँदैन भने कम्युनिजम भनेको पनि समाजमा शोषण, उत्पीडन, विभेद, राज्य जुन छन् यी सबैको अन्त्य भइसकेपछि आउने यस्तो उदात्त सबै थोक राम्रो हुने समाज भन्ने परिकल्पना गरे हो भने त्यहाँ त हाम्रै जीवनकालमा अथवा चाहिँ 10-20 पुस्तासम्म त पुग्न सक्नेसम्म हामी त देखिँदैन। त्यसैले त्यो भविष्यको कुरा चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ टाउको नदुखाउँ। तर अहिले हामीले लागू गर्ने कुरो भनेको चाहिँ यहाँ समाजको जुन उत्पीडन विभेदहरू छन् त्यसको अन्त्य गर्ने, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक गर्ने, व्यक्तिगत स्वतन्त्रता सामूहिक हितको रक्षा गर्ने र सुशासन र समृद्धि सहितको चाहिँ एउटा समाज व्यवस्था ल्याउने, यो पो अहिलेको एजेन्डा हाम्रो हो त। त्यस अर्थमा चाहिँ जो कम्युनिस्ट पार्टी त एउटा ब्रान्ड मात्रै रह्यो, त कार्यक्रम के हो भन्दा अहिले नै साम्यवादी कार्यक्रम त होइन नि त, उहाँ कसैले पनि माने छैन। अहिले त उहाँले यहाँको चाहिँ उत्पादन शक्तिको विकास गर्ने, धन आर्जन गर्ने, राम्रोसँग वितरण गर्ने भन्ने बेला हो नि त्यो त। भन्ने यदि राजनीतिक भाषामा भन्ने हो भने यो प्रकारको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने हो र त्यसमा टेकेर एउटा चाहिँ समन्वयिक ढङ्गको वितरणको प्रणाली हुँदै अनि समाजवादीतिर जाने भन्ने हो। तर उहाँले खालि त्यो कम्युनिस्ट चाहिँ झन्डा चाहिँ कम्युनिस्टको चाहिँ बोक्ने, तर व्यवहारमा चाहिँ के गर्न थाल्यो भने एउटा औद्योगिक खालको पुँजीवाद, धन आर्जन गर्ने पुँजीवाद भन्दा पनि राज्यको दोहन गरेर भ्रष्टाचार गरेर आसेपासेहरूलाई पोसेर सीमित मान्छेहरूले मात्रै त्यसको लाभ लिने
भन्ने ढङ्गको जुन क्रोनिक क्यापिटलिजमतिर उहाँहरू जानुभयो, विकृति समस्या त्यहाँ आएको। त्यस्तो कम्युनिजम हो भने त्यो चाहिँ त रहँदैन। कम्युनिस्ट पार्टीको नाउँमा मौलाएको जुन क्रोनिक क्यापिटलिजम छ यसको चाहिँ भविष्य छैन। तर कम्युनिस्ट जुन आदर्श हो, स्वर्गको जुन आदर्श हो, त्यो त मानव जातिले पछ्याइराख्छ भोलिसम्म पनि। त्यो बारेमा विवाद गर्ने कुरा भयो। समाजवाद हुँदै साम्यवादसम्म पुग्ने विषय उप तपाईँको विमति चाहिँ छैन। होइन, तर सोझो तरिकाले त जाँदैन भन्ने देखियो। त्यसमा यो त बहुरेखीय रूपमा जाँदो रहेछ। सारा एउटा वर्गको अधिनायकता कायम गर्ने, अरू सबैले निषेध गर्ने भन्ने चिज त हुँदो रहेछ। त्यो प्रणाली स्टाइलले जुन प्रयोग गरे त्यो त बेठिकै रहेछ। तर चाहिँ एउटा आदर्श समाजतिर मान्नुहोस् 100 वर्ष 1000 वर्षपछि पुग्ने परिकल्पना त हामीले गर्नुपर्छ। मेरो आफ्नै सोच भन्नुहुन्छ भने त आजकल मैले चाहिँ अलिकति मेरो किताबहरूमा यो तपाईँका पुस्तकमा यो अर्थ राजनीतिक विमर्श हो, त्यसमा पनि मैले अलिकति राखेको छु। यो पुँजीवाद र साम्यवादभन्दा माथि उठेको चाहिँ एउटा चाहिँ विचार चाहिँ मैले चाहिँ वैज्ञानिक मानवतावाद भन्ने विचार चाहिँ राख्नु खोजेको, जसमा चाहिँ व्यक्ति र मान्छे भनेको त एउटा व्यक्ति पनि हो र सामाजिक वर्ग चाहिँ पुञ्ज पनि हो। त्यसैले व्यक्तिगत स्वतन्त्रता र सामूहिक चरित्र सहितको जुन पूर्ण मानव हुन्छ त्यस्तो पूर्ण मानव प्राप्त गर्ने लक्ष्य चाहिँ हामीले हासिल गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसैको सैद्धान्तिक जगमा चाहिँ हामीले एउटा सम्पूर्ण समाजवादी प्रणाली विकास गरौँ हामीले भनेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ अब अहिले यो पुँजीवादलाई मूलतः मान्ने नेपाली काङ्ग्रेस र सिधा एकल दलीय प्रभुत्व अधिनायकत्व अन्तर्गत चाहिँ साम्यवादतिर जाने भन्ने कम्युनिस्ट पार्टी प्रणालीका जुन अपूर्णताहरू छन् त्यो दुईटै अपूर्णताहरूलाई हटाएर हामीले चाहिँ समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्रमा आधारित सुशासन र समृद्धि सहितको समाजवाद त्यतापट्टि जानुपर्छ भन्न हामीले खोजेको। जुन तपाईँले सपना देख्नु भएको छ नि, यो सायद तपाईँले देख्नु भएको सपना बहुत ठुलो सङ्ख्याका नेपालीको सपना हुन सक्छ। तर तपाईँ जुन पार्टीको नेतृत्व गरिरहनु भएको छ, जनता समाजवादी पार्टीको सङ्घीय परिषदको तपाईँ अध्यक्ष, गोर्खाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यो पार्टी उप हेर्ने दृष्टिकोण, खास गरी पहाडमा बस्ने, सहरमा बस्ने, उत्तरतर्फ बस्ने नेपालीहरूको दृष्टिकोण, त्यसलाई क्षेत्रीय पार्टीको रूपमा हेरिन्छ। र तपाईँको राजनीतिक जो यात्रा छ, माओवादी पार्टीको नेतृत्व हुँदै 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 विकल्पको तपाईँले नयाँ शक्ति पार्टी निर्माण गर्नुभयो, फेरि अशोक राईजीसँग एकता गर्नुभयो, तत्पश्चात उपेन्द्रजीसँग, अब हुँदा हुँदा महन्त ठाकुरहरूसँग तपाईँको सहयात्रा छ। बहुमत मधेस केन्द्रित भनेर मान्छेले बुझ्ने त्यस्ता मानिसहरूको वर्चस्व छ त्यो पार्टीमा। त्यो राष्ट्रिय पार्टीको रूपमा स्वीकार्न सिंहदरबारलाई बहुत कठिन पर्छ, या पहाडमा रहने मानिसहरूको मस्तिष्कमा त्यो घुसाउन बहुत समय लाग्छ। त्यसैले त्यसको माध्यमबाट सम्भव छ र तपाईँ त्यो पथ तय गर्नुभयो। अब हेर्नु, यो बडो गम्भीर विषय छ। हेर्नुहोस्, हामी नेपालीहरूले म आग्रह गर्न चाहन्छु तपाईँको यो प्रतिष्ठित सञ्चार माध्यम मार्फत, नेपाल भनेको हिमाल पहाड तराई मधेसमा बस्ने मुख्यतः 3वटा जातीय क्लस्टरले बनेको एउटा मुलुक हो। एउटा तराई मधेसमा बस्ने मधेसी र थारू, उनको जनसङ्ख्या पनि करिब झन्डै 25-30% हुन आउँछ। अर्को हामीले आदिवासी जनजाति भने मङ्गोल किराँत मूलका जुन समुदाय छन् जसको 35-37% जनसङ्ख्या छ भने, अर्को खस आर्य भने तपाईँ म जन्मेको जुन समुदाय छ त्यसको पनि 1/3 चाहिँ जनसङ्ख्या छ। यसरी चाहिँ मूलतः यी 3 थरी जनसङ्ख्याका जुन जातीय भाषिक क्लस्टर हुन्, जसलाई चाहिँ एउटा राष्ट्रियताको क्लस्टरमा भन्न रुचाउँछु, तिनीहरूले बनेको एउटा मुलुक हो। त्यसैले यी 3नै थरी समुदायको राज्य सत्तामा समान प्रकारको सहभागिता भयो भने पो राष्ट्रिय एकता बलियो हुन्छ। राष्ट्रिय एकता बलियो हुन्छ, दिगो शान्ति हुन्छ। दिगो शान्ति हो भने विकास समृद्धि छिटो आउँछ। र जुन ठुला देशको बिचमा हामीसँग भारत र चीनको बिचमा, तिनको बिचमा चाहिँ रहेर चाहिँ स्वाधीनता कायम राखेर अगाडि बढ्न पनि सहज भयो। यो पो सही यो कुरो हो त। यसलाई हामीले बिर्सिएर एक थरीले चाहिँ खालि यो खसारेको मात्रै राज्य हो भन्न खोज्ने, अर्का थरीले चाहिँ फेरि यो मधेसी हामी अलग्गै हुनुपर्छ भन्न खोज्ने, र अर्का थरी हाम्रो जनजाति भने यो चुच्चे भनेर चाहिँ हामी चाहिँ अलग्गै, फेरि हाम्रो छुट्टै चाहिँ राज्य चाहिन्छ भन्ने गर्न थाल्यौँ भने त हामी त आफूसँग लड्ने मात्रै हुन्छौँ। यो देश त कहिले पनि एकताबद्ध हुँदैन। यही कुरालाई चिर्नलाई म एउटा गोर्खाली हुनुको नाताले गोर्खाली मलाई भन्नुभयो, म आफूलाई त मानवतावादी भन्छु, म त एउटा नेपाली मात्रै भन्नु भने विश्व मानवीय एक हो भन्ने पक्षको मान्छे। तपाईँ गोर्खा भनेर मेरो भनाइ के हो भने, यदि गोर्खाबाटै राज्य विस्तार भएको, भौगोलिक विस्तार भन्ने कुरा मान्ने हो र मेरा बाबुबाजे पुस्ताहरूले पनि विशेषज्ञ लगायतकाले पनि भूमिका निर्वाह गरेर स्वीकार गर्ने हो भने त्यो एउटा चाहिँ भौगोलिक एकीकरण थियो त्यति बेलाको। म चाहिँ सही अर्थमा चाहिँ यो जातीय भाषिक सांस्कृतिक र मनोवैज्ञानिक एकीकरण गर्न चाहिरहेको छु।
त्यसैले पनि मैले सचेतै ढङ्गले मधेसी साथीहरूलाई चाहिँ अगाडि सारेर र तपाईँले किन नेतृत्व गर्न सक्ने, यहाँ खस आर्य समुदायकाले यत्रो वर्ष 200 वर्ष राज्य गर्नुहुन्छ भने केही दशक चाहिँ मधेसीले चाहिँ नेतृत्व गर्दा के हुन्छ, केही दशक चाहिँ जनजातिले नेतृत्व गर्दा के बिग्रिन्छ, केही दशक दलितले नेतृत्व गर्दा के बिग्रिन्छ, केही दशक महिलाले चाहिँ कार्यकारी प्रमुख हुँदा के बिग्रिन्छ भने यो उदात्तता हामी राख्ने कि नराख्ने, यस अर्थमा यस्तो हामी सबैको साझा पार्टी हामीले बनाउन खोजेको र यो चाहिँ कुनै आदर्श परिकल्पना पनि होइन। अहिले हेर्नुहोस् यो पार्टी हामी बनाउँदैछौँ पूर्ण भयो भने हाम्रो दाबी छैन। यसमा हामीले चाहिँ एउटा कट अफ पोइन्ट के बनाएका छौँ, आन्दोलनकारी परिवर्तनकामी शक्तिहरूको चाहिँ केन्द्र बन्नुपर्छ यो भन्ने हाम्रो भनाइ। किनकि काङ्ग्रेस र एमाले त पुरानै हुन्, 52 सालसम्मका चाहिँ राजाकै दिएको संविधान मानेर बसेका हुन्। पछि आएका शक्ति भनेको त माओवादी, मधेसवादी, थरुवाड, जनजाति आन्दोलन, महिला मधेस दलित आन्दोलनमा आएका शक्ति नयाँ शक्तिहरू हुन् यिनीहरू। र जुन अहिले नयाँ युवा पुस्ता आइरहेको छ उहाँहरू पनि सुशासन समृद्धि भनिराख्नुमा चाहिँ यिनीहरू चाहिँ अगाडि आएर विकल्प दिनुपर्छ भन्ने अर्थमा हामीले यो पार्टीको परिकल्पना गरेको हो। र व्यक्ति पनि तपाईँले हेर्नुहोस्, हामीले नेपाली काङ्ग्रेसलाई पनि सोलोडोल हामी नगरेका छैनौँ। त्यसको पनि अग्रगामी पुस्ता जो समावेशी लोकतन्त्रको पक्षधर छ, महन्त ठाकुर लगायतका साथीहरू यहाँ हुनुहुन्छ। दोस्रो एमाले पनि सबै खराब हामी भन्दैनौँ, त्यसभित्र पनि एउटा समावेशी सहभागितामूलक लोकतन्त्रका पक्षधर साथी अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका मानिसहरू ठुलो चाहिँ पक्ति यहाँनिर छ। म माओवादी आन्दोलनकै एउटा महत्त्वपूर्ण हिस्सैमा रूपमा रहेको म लगायतका इस्लामी हाम्रा गङ्गानारायण श्रेष्ठ, नवराज सुवेदी लगायतका साथीहरू हामी यहाँ छौँ भने मधेस विद्रोहको मुख्य नेतृत्व गर्ने उपेन्द्र यादवजी सिंहै त्यहाँ हुनुहुन्छ र मधेसबाट लामो समयसम्म संहिताको चाहिँ वकालत गर्ने गजेन्द्र नारायण सिंहले नेतृत्व गरेको जुन सद्भावना हो त्यसको मुख्य नेतृत्व पङ्क्ति राजेन्द्र महतो लगायत साथी यहाँ हुनुहुन्छ। यसरी चाहिँ 52 साल पछिका जो आन्दोलनकारी शक्तिका जुन 5वटा धार हुन्, यी 5वटा धारको चाहिँ एउटा समुच्चता चाहिँ जनता समाजवादी पार्टी यो अहिले हो। तर यो पूर्ण छैन, फेरि यति पूर्ण हुन्छ म भने तपाईँ ठिकै भन्नुभएको छ। यो चाहिँ अलिकति टिल्ट यसो गुरुत्वाकर्षण मधेसप्रति बढी ढल्किया छ। त्यसले गर्दाखेरि पाहाडकाले जुन लामो समयसम्म चाहिँ मधेस भनेको चाहिँ विदेशी हो, भारतीय हो भन्ने जुन एउटा चाहिँ मानसिकता बनाएर बसेको छ, दौरा सुरुवाल टोपी लाउने मात्रै नेपाली हो, धोती गम्छा लाउने चाहिँ होइन भन्ने जुन दिमागमा हालिदिएको छ, त्यसले गर्दाखेरि मान्छेलाई शङ्का त छ। तर अलिकति विवेकशील भएर सोचौँ त मधेस र पाहाड नहुन्थ्यो भने यी त पूरक हुन्थ्यो एकाअर्का। मधेसको चाहिँ भात खाएर त नेपाली दरबार पालिएका हुन्। यहाँको दरबार कसरी बन्यो भन्नुहोस् त, सिंहदरबारदेखि सबै दरबारहरू त्यहीँको चाहिँ मौजाबाट आएको धान खाएर मौजा यहाँ यो दरबारहरू बनायो होइन भने यहाँ पाहाडका चाहिँ स्याउ र चाहिँ यहाँका चाहिँ फलफुलहरू मधेसले खायो होइन। त्यसैले हामी त इतिहासदेखि सँगै छौँ त भने यो कडीलाई जोड्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मिसन हो। र हामी यो सुरुवात छ, आगामी दिनमा चाहिँ यसलाई चाहिँ हामी हिमाल पहाड तराई मधेस जोड्ने सच्चै एउटा राष्ट्रिय पार्टीको रूपमा विकास गर्ने हाम्रो दृढता छ र हुन्छ भन्ने मलाई विश्वास छ। तर एकता भएको अलि लामै भयो, त्यो एकीकरण, त्यो प्रक्रिया, त्यसको समावेशी चरित्र त्यसले पूर्णता पाए जस्तो अर्थ लाग्दैन अहिले अनुहार हेर्दा। होइन त्यसो छैन। अहिले त हामी नेतृत्व पङ्क्ति पनि तपाईँ हेर्नुहोस् न, अहिले हामीले जुन 5 जनाको नेतृत्वको टिम छ, म भएँ, महन्तजी, उपेन्द्रजी, अशोक राईजी, राजेन्द्र महतो, त्यहाँ पनि हाम्रो चाहिँ यतिको त अरू पार्टीमा त पाउनुहुन्न नि तपाईँले भन्नुहोस् त, कहाँनिर छ त भन्नुहोस् त। र त्यस्तै हाम्रो चाहिँ 52 जनाको जुन कमिटी छ त्यहाँ पनि हामीले महिला, दलित, जनजाति हामी सबैको राम्रै प्रतिनिधित्व छ। भलै सङ्ख्यात्मक ढङ्गले अलिकति बढी मधेसमा के बिग्रियो, म एउटा प्रश्न काउन्टर क्वेसन गर्न चाहन्छु, त्यो उत्तर त होइन। तर अरू पार्टीमा 80% एउटै जातिको पाहाडको हुँदाखेरि चाहिँ त्यो राष्ट्रिय पार्टी हुने, यो पार्टीमा चाहिँ 30-40% मधेसी भयो भन्ने बित्तिकै मधेसी भने भन्नु यो कति न्यायपूर्ण हो भन्नुहोस् त। एक हिसाबले जो अब मधेसको मुद्दा बारम्बार उठाइरहेका महन्त ठाकुरजीहरू उन त पहिले काङ्ग्रेस हुनुहुन्थ्यो, पछिल्लो समयमा फेरि त्यस ढङ्गले जानुभयो। त्यस कारण सायद त्यो दृष्टिकोण राखेर होला डाक्टर साहबले भनेको विषय उप मेरो विमति छैन। म डाक्टर साहबलाई फेरि करेन्ट पोलिटिक्समै म केन्द्रित गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली जनले जसरी कम्युनिस्टहरूलाई मत दिए, यी कम्युनिस्टहरूको चाहिँ नेपालमा अब भविष्य छैन है भन्ने जो दृष्टिकोण तपाईँ राख्नुहुन्थ्यो, तर नेपाली जनले मत नेपाल कम्युनिस्ट पार्टीलाई सायद यदि कम्युनिस्ट नै हुन् भनेर पत्याएर दिए या अरू प्रलोभनको शिकार भने मत दिए। भविष्य छैन भन्ने जो दृष्टिकोण डाक्टर साहब राख्नुहुन्थ्यो, मत जाहेर गर्यो, डाक्टर साहबको त्यो विश्लेषणमा के फरक पर्यो, कसरी तपाईँ? होइन, मैले कम्युनिस्ट जो पुरानो ढाँचाको भनेको थिएँ, मैले फेरि कम्युनिस्ट आदर्शको मैले कहिले विरोध गरेको छैन। मार्क्सेली जुन चिन्तन प्रणाली छ, भौतिकवादी द्वन्द्ववादी जुन दार्शनिक जुन मान्यता छ,
त्यो त बिल्कुल त्यो त विश्वको अहिलेसम्मको सर्वश्रेष्ठ दर्शन चिन्तनै त्यही हो। तर समस्या के भने राजनीतिक प्रणाली, पार्टी प्रणाली, राजनीतिक प्रणाली ढाँचा जुन बन्यो एकदम पार्टी पनि जनवादी केन्द्रियताको नाउँमा एउटा निश्चित नेता नै राजा जस्तो भएर चाहिँ पार्टीलाई चलाउने एउटा ढाँचा पार्टीको हिसाबले र राज्यको हिसाबले पनि एउटै पार्टीको नै अधिनायकत्व चाहिँ कायम गर्ने र अरूलाई चाहिँ अधिकार वञ्चित गर्ने भन्ने सोच त्यो चाहिँ सम्भव छैन। यो अवैज्ञानिक पनि हो, यो गत 100 वर्षको अनुभवले देखाइ पनि सक्यो र नेपालमा पनि त्यो चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ मैले भनेकै हो र यो हुनेवाला पनि त्यही छ। तर फेरि त्यसका चाहिँ सकारात्मक पाटो जो समानताको पाटो, एउटा चाहिँ गतिशीलतामा परिवर्तनशीलतामा विश्वास गर्ने एउटा दर्शनको पाटो र त्यसलाई चाहिँ फेरि मैले कहिले पनि नकारेँ, नकार्नु पनि हुँदैन, बरु सिक्नुपर्छ। उदारवादका पनि निजी स्वतन्त्रताको कुरा हामीले स्वीकार्नुपर्छ र मार्क्सले चाहिँ भौतिकवादी द्वन्द्ववादका पनि गतिशीलता र परिवर्तनशीलताका जुन कुरा हुन् त्यसलाई हामीले चाहिँ स्वीकार्नै पर्छ। तर त्यही रूपको चाहिँ एकमानवादी अत्यन्त केन्द्रीकृत ढाँचाको कम्युनिस्ट पार्टी चाहिँ रहन सक्दैन। अहिले नेकपाभित्र जुन समस्या परिरहेछ मुख्य समस्या त्यहीँनिर परेको। यो रडाको के को उपज हो? यो रडाको चाहिँ के भने हाम्रो समाज व्यवस्था, समाजको विकासको जुन चरण छ जहाँ एउटा औद्योगिक पुँजीवादको पनि विकास भएको छैन, कृषि खालको चाहिँ टुक्रे खालको उत्पादन प्रणाली छ, औद्योगिक चाहिँ पुँजीवादको विकास भएको छैन र सामान्य एउटा चाहिँ व्यापारी कारोबार मात्रै छ, त्यो पनि विदेशसँगको कारोबारमा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ राजस्व सङ्कलन गरेर राज्य व्यवस्था सञ्चालन गर्नु परेको अवस्था छ। र यो भनेको यो प्रकारको चाहिँ औद्योगिक क्रान्तिभन्दा पूर्वको चाहिँ अवस्था हो कि हामी एउटा चाहिँ सामन्तवादी अवस्थाबाट भर्खर पुँजीवादी अवस्थातिर सङ्क्रमण अहिले हामी गरिरहेछौँ। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको जुन परिकल्पना गरिएको थियो औद्योगिक सरबार वर्गको चाहिँ पार्टीको रूपमा जुन परिकल्पना गरिएको, जुन देशमा उद्योगै छैन, औद्योगिक सरबार वर्गै छैन, त्यहाँ चाहिँ तपाईँले सरबार वर्गको पार्टी भनेर अनि यही चाहिँ टाठाबाट हुने खाने मान्छे जुन त्यहाँ जम्मा भएर तपाईँ बसिया देख्नुहुन्छ, यथार्थ एउटा छ, तपाईँले भन्दा अर्को भनिराख्नु भएको, त्यसले गर्दा त्यो कन्ट्राडिक्सन पर्यो। त्यसैले चाहिँ त्यो चाहिँ राज्य सत्ताकै दोहन गर्ने र एउटा आसेपासे पुँजीपति वर्ग पैदा गर्ने जुन प्रणालीमा अहिले यो परिणत भएको छ, त्यसले यो सही अर्थमा चाहिँ यो कम्युनिस्ट पार्टी बन्न सकेको छैन र अहिले त्यस्तो पार्टी यहाँ बन्न पनि सक्दैन। तर उहाँहरूले चाहिँ जनताको चाहिँ एउटा भावनात्मक ब्ल्याकमेल चाहिँ जस्तो गरेर आफूलाई कम्युनिस्ट रूपमा प्रस्तुत गर्ने र गरिब र किसानको पार्टी हो भनेर चाहिँ जनताले भोट हाल्ने र त्योभन्दा पनि यो जुन राष्ट्रियता भारतसँगको हाम्रो जुन पहिलेदेखि जुन असमान सम्बन्ध छ, जुन भारतको थिचोमिचोको पनि विगतदेखिको परम्परा छ, त्यसमा चाहिँ बढी राष्ट्रवादको चाहिँ नारा लगाएर चाहिँ फेरि उयो हिजो महेन्द्रीय राष्ट्रवादकै झल्को आउने गरेर केपी ओलीले जुन त्यसले बेस गरी उचाले उनले, सारमा त त्यो एकल जातीय अहङ्कारवाद हो, वास्तवमा त्यो राष्ट्रवाद थिएन। त्यो राष्ट्रवाद भनेको त नेपालको सबै जाति समुदायको समुच्च प्रतिनिधित्व सहितको नेपालको पो राष्ट्रवाद हुन्छ। एउटै जातिको मात्रै प्रतिनिधित्व गर्ने पनि त्यस्तो राष्ट्रवाद हुन्छ र कहीँ। तर उनले त्यसरी चाहिँ एउटा भ्रम छरेर जनताले राष्ट्रियताको नाममा चाहिँ भोट त दिए, तर चाहिँ न त उहाँको भ्रमको उपज हो, त्यो होइन, भ्रमकै उपज हो। त्यो त व्यवहारै देखियो नि त। न उहाँ त्यो संस्कृतको राष्ट्रवादी पनि उहाँ हुनुहुँदो रहेछ, त्यो त विभिन्न घटनाक्रमले देखाए। ओलीजी हुनुहुँदो रहेछ के? जस्तै के घटना? जस्तै राष्ट्रियताको निम्ति उहाँले निकै अडान लिएर चाहिँ नेपालको शिर उच्च गर्नुभयो भन्ने ढङ्गले आयो। त्यसपछि त उहाँले त न केही पनि त गर्न सक्नु भएन। पुरानो जुन असमान सम्बन्धी सम्झौताहरू थिए त्यसलाई परिवर्तन गर्नेतिर केही गर्न सक्नु भएन। उल्टो मेरै पालामा जो चाहिँ यो प्रबुद्ध समूह भन्ने म प्रधानमन्त्री छँदैमा त्यसलाई जुन सुरुवात गरेको थिएँ, त्यसको एउटा रिपोर्टसम्म लिन सकिराख्नु भएको छैन। त्यसमार्फतै 50 सन्धि लगायतको चाहिँ पुनरावलोकन गर्ने भन्ने कुरा त्यहाँ थियो, त्यो उहाँले सक्नु भएन। अब त्यो सीमा नक्साको त भारतले चाहिँ आफ्नोतिर पारे हुनाले त्यसको काउन्टरमा हामी सबैले बल गरेर त्यो संसदमा सबभन्दा पहिले मैले उठाएको त्यो विषय उठाएर नक्साको जारी त भयो, तर त्यसलाई प्राप्त गर्नेतिर कहीँ जान त सकिराख्नु भएको चाहिँ छैन। त्यसैले खालि चाहिँ भारतलाई गाली मात्रै गरेर राष्ट्रवादी देखिनु हो। गाली गरेर राष्ट्रवादी हुनु त कुन ठुलो कुरो भएन। व्यवहारमा त राष्ट्रिय हितको निम्ति पुराना सन्धि सम्झौतालाई सच्याउने र भारतसँगका आर्थिक लगायत जुन असमानताहरू छन् त्यसलाई सच्याउने दिशातिर जान सक्नु पर्थ्यो, त्यो पो राष्ट्रवाद हुन्थ्यो त। मेरो भनाइ के थियो भने आफू बलियो नभइकन लडेर मात्रै हुँदैन, गाली गर्ने होइन अहिले कसैलाई। हामी बलियो हौँ भन्न खोजेको मैले, उल्टो मलाई चाहिँ यो विदेशी दलाल भन्न खोज्नुभयो उहाँहरूले। त्यसो भन्नाले राष्ट्रियताको पक्षमा पनि उहाँको राष्ट्रियता चाहिँ ठिक ढङ्गले स्थापित हुन सकेन। व्यवहारिक ढङ्गले चाहिँ जनताको यत्र जुन समस्या हुन्, किसानका मजदुरका अहिले उखु किसान आएर चाहिँ धरना कसिरहेछन्, मजदुरहरू चाहिँ बेरोजगारीको रूपमा लाखौँ बाहिर गइरहेछन्, त्यसलाई समाधान गरेन तर केही गर्न सक्नु भएन। उल्टै चाहिँ उहाँकै यति ओम्नी लगायतका जुन भ्रष्टाचार प्रकरणहरू हुन् अहिले उहाँकै वरिष्ठ नेताहरूले नै
आफ्नै बिचमा चाहिँ लेनदेनको चाहिँ मध्यस्थता गरेँ भन्ने जुन चर्चाहरू जस्तो आइरहेका छन्, यी त खालि त्यो चाहिँ त्यसभित्र राज्य सत्ताको दोहन गर्ने, बाँडफाँड चाहिँ गरेर खाने माने उहाँहरूको चाहिँ पतन भयो भने देखाउँछ। त्यस अर्थमा पनि यो कम्युनिस्ट पार्टी थिएन, कम्युनिस्ट पार्टी होइन र खालि कम्युनिस्ट पार्टीको साइनबोर्ड लगाएर जो चाहिँ एउटा आसेपासे पुँजीवादी अभ्यास उहाँले गरिरहनु भएको छ त्यसैको सङ्कट हो भन्ने मेरो भनाइ। यो सहयात्रा तपाईँ अलि राम्रो बुझेको मानिस, तपाईँको मित्र प्रचण्डजी पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ, ओलीजीको नेचर र प्रचण्डजी अनि माधवजीको फेरि वामदेवजी झलनाथजीहरूको अलग्गै, यो सहयात्रा सम्भव छ जस्तो लाग्छ तपाईँलाई? मलाई त लाग्दैन, त्यो पहिले नै मिल्दैन थियो। त्यहाँ त्यो तेल र पानी मिसाएको थियो। एमाले पहिलेदेखि नै कम्युनिस्ट आन्दोलनबाट धेरै पर गइसकेको शक्ति थियो। बहुदलीय जनवाद भनेको त एउटा पुँजीवादै हो। त्यो त्यतापट्टिबाट धेरै अगाडि बढिसकेको थियो। त्यसको चाहिँ सबभन्दा कट्टर प्रतिनिधि केपी ओलीजी नै हो। अब माओवादी जे भयो नि हिँड्न पनि हिमालय टाल्यो भने त्यो हिजोको क्रान्तिको रापताप सेलाउँदै त गएको थियो। त्यहाँभित्र नि विकृति विसङ्गै त आउँदै त थिए। तै पनि एजेन्डाको हिसाबले एउटा समावेशी लोकतन्त्र, हिमाल पहाड तराई मधेस जोड्ने एउटा चाहिँ संहिताको पक्षधर शक्तिको रूपमा त थियो। यो त केपी प्रचण्डजी चाहिँ फेरि एक्लै जस्तै म चाहिँ जस्तै एक्लै हिँड्ने जुन आँट गरेँ मैले, फेरि नयाँ ढङ्गले गरौँ त्यो बेलामा पनि नयाँ चिज गरौँ भने मैले जुन आँट गरेँ उहाँले गर्नु सक्नु भएन। उहाँ त सत्तामा छिटो कसरी पुग्ने भन्ने त छिटो त के हुन्छ, एमाले मिल्दाखेरि छिटो हुन्छ भनेर उहाँ हाम फालिहाल्नु भयो। तर त्यहाँ त उहाँभन्दा पनि जब्बर मान्छे त केपी ओली त्यहाँ देखा परे। त्यसैले गर्दाखेरि चाहिँ उहाँ अहिले चाहिँ बडो तिल मिलाएर बसिरहेको चाहिँ म देख्छु। अन्ततोगत विभाजित हुन सक्छ भन्ने तपाईँको विश्लेषण? अब विभाजित नभए पनि जस्तै होइन, विभाजित र नविभाजितको कुरा हो भने सोभियत सङ्घको पार्टी विभाजित भएको त होइन नि, तर त्यो इम्प्लोजन भन्छ नि, भित्रबाटै विस्फोटबाट सिद्धिन्छ भने त जब फर्सी कुहियो भनेदेखि त बाहिर हेर्दा राम्रो भइरहेको हुन्छ, भित्र त छतछिल्ल भएर जान्छ एकैचोटि। म त यो नेकपा ढिलो छिटो कुरो म अहिले त्यस्तो भइदियोस् भने दुराशय मैले राख्नु खोजेको होइन। तर जुन खालको विकृति विसङ्गति त्यहाँभित्र झाँगिँदैछ कम्युनिस्ट पार्टीको नाउँमा, बिल्कुल गैर कम्युनिस्ट कुराहरू जुन उहाँले व्यवहारमा अभ्यास गरिरहनु भएको छ, त्यो भित्रभित्रै कुहिँदै गएर कुनै बेला चाहिँ कि त बेलैमा उहाँले रूपान्तरण गर्नुपर्छ, त्यस्तो रूपान्तरण होस् भन्ने मेरो चाहना हो। त्यस्तो भएन यही बाटोमा गइराख्नु भयो भने चाहिँ त्यो चाहिँ ढिलो या छिटो एउटा विनाशको दिशातिरै जान्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब जब बोल्नुहुन्छ समाजमा, नेपाली समाजमा त्यो एउटा छलफल बहसको विषय भन्छ, त्यसैले त डाक्टर बाबुराम भट्टराई, त्यो तपाईँ कुनै पनि विषय जब बोल्नुहुन्छ तपाईँमाथि आक्रमण के हुन्छ भने भारत परस्त, भारतसँग जोडेर तपाईँमाथि आक्रमण हुन्छ। तपाईँमाथि चाहिँ बढी यो किन आक्रमण हुन्छ डाक्टर साहब? तपाईँ बुझाइ के छ? त्यो त उहाँ आक्रमण गरेरै सोध्नु पऱ्यो। उहाँको निरीहता हो नि त। उहाँको यति उहाँहरू कुनै अरू हतियारै छैन। हतियार नपाएपछि के गर्नुहुन्छ? म त एउटा चाहिँ अहिले पनि बुढेसकालमा पनि राति 12-2 बजीसम्म बसेर चाहिँ पछिल्लो ज्ञान विज्ञान के भयो, विभिन्न चाहिँ दर्शनको क्षेत्रमा कहाँ विकास हो, विज्ञानमा कता विकास भयो, आर्थिक विकासका नियमहरू के भइरहेछन्, राजनीतिक प्रणालीमा के चाहिँ विकास छ भनेर म अहिले पनि अध्ययन गर्दा मेरै ट्विटहरू, त्यो ट्विटहरू पनि मैले राति 1 बजे 2 बजे पनि गरिरहेको हुन्छु। मैले सेयर गरेर तपाईँले हेर्नुभयो भने संसारको बेस्ट जर्नलहरूको चाहिँ रिसर्च आर्टिकल मैले सेयर गरिरहेको हुन्छु। म जो बुढेसकालमा म त्यसको अर्थ म जान्नेमै भन्नु खोजेको होइन। म त एउटा भोग छ, म त अहिले जति जाने उति नजाने जस्तो अनुभूति हुन्छ क्या मलाई। तर कतिपय साथीहरू त्यो अध्ययन केही पनि उहाँले गर्नुहुन्न, आफू चाहिँ चिप्लिँदै गइरहनु भएको छ। अनि भन्ने कि हतियार त केही पनि भएन, सबभन्दा जनतालाई भ्रमित पार्ने हतियार यो त उहिलेदेखिको चाणक्य र म्याकियावेलीको पालक हतियार के हो भने विदेशीको एजेन्ट हो भन्ने कुनै प्रमाण तथ्य दिनु पनि परेन, जनता भ्रमित पनि भइहाल्छ भन्ने उहाँहरूले त्यस्तो चिप खालको त्यो पुरानो त्यो चाणक्यहरूले र म्याकियावेलीले प्रयोग गर्ने हतियार प्रयोग गरेको त्यसको कुनै पनि तुक छैन। त्यस्ता हतियार भाँचिन्छन्, खेर जान्छन् र चाहिँ उहाँहरूको नै विनाश हुन्छ भन्नेमा म विश्वस्त छु। डाक्टर साहब, यो नेपाली समाजले, खास गरी नेपाली जनले छोटो समयमा हरेक खाले विकल्पहरूको प्रयोग गरेको देखा पर्छ। पञ्चायतदेखि 46 को परिवर्तन, पार्टीगत हिसाबले भन्दा काङ्ग्रेस परीक्षण भइसक्यो, पञ्चहरू हिजै परीक्षण भएको, पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रचण्डजीको पनि परीक्षण भयो। तपाईँलाई म त्यो दर्जामा राख्न चाहन्न, तर जुन अवस्थामा नेपालको राजनीति पदार्पण गर्दैछ, मानिस असन्तुष्ट छन् यथास्थितिसँग। हिजोका दिनमा पञ्चायतको विकल्प बहुदल थियो, बहुदलमा राजा सहितको भएको हुनाले गणतन्त्रको राजमार्ग पनि स्पष्ट जस्तो देखा पर्थ्यो। तर अहिले जुन ठाउँमा नेपालको राजनीति पदार्पण गरेको छ, मानिस विकल्प पनि देखिरहेका छैनन्। यो बाटोबाट यता जाने हो भन्ने पनि स्पष्ट छैन। यो झन् खतरनाक हो। यसले ठुलो समस्या सिर्जना गर्छ। यो भ्याकुममा मुलुक रहनुहुन्न, गन्तव्य
यात्रा स्पष्ट नभएको अवस्थामा रहनुहुन्न भन्ने जो मानिस दृष्टिकोण राख्छन्, डाक्टर साहब के राख्नुहुन्छ? होइन, यो हेर्नु, इतिहास भनेको त एउटा समुद्रको छाल जस्तो तलमाथि हुँदै यसरी जाने नियमै त्यही। विज्ञान, भौतिक विज्ञानको क्वान्टम मेकानिक्सले पनि त्यही भन्छ र समाज विज्ञान नियम पनि त्यही हो। त्यसले क्रान्तिको उभार गएर अहिले चाहिँ तल चाहिँ फेरि उतारतिर आएको अवस्था हो र यसले फेरि यस्तै सङ्कटको बिचबाट विचार मन्थन हुँदै त्यो फेरि एउटा चाहिँ लहर फेरि माथि जान्छ। म चाहिँ त्यसरी हेर्छु, यो क्षणिको समय यस्तो रहँदैन। र नेता भनेकै त त्यही हो, जसले यो समस्याको पहिचान गरेर समाधान दिनुपर्छ नि त। जसले डाक्टरले कुनै रोग लागेपछि चाहिँ उसले परीक्षण गर्छ र औषधि दिन्छ, नेता त्यस्तो हुनु पऱ्यो। हाम्रो नेता धेरै कस्तो हुने भने अब अर्को जनताको निराश भने त्यसको पछि लाग्ने र त्यहीँ गएर चाहिँ वाइ ताली पिट्ने, यस्तो चाहिँ हामीले गर्नु चाहिँ हुँदैन। हामी त बाटो देखाउने जनताले, जनताभन्दा अगाडि बढेको, जनताभन्दा परसम्म देख्ने मान्छे नै नेता हो। त्यसैले मेरो स्पष्ट भनाइ चाहिँ के हो भने हामीले त एउटा चाहिँ यो संरचनात्मक जुन समस्या छ हाम्रो, जुन यस्तो पिछडिएको अवस्थामा नेपाल अहिले रहेको छ, यसको निम्ति चाहिँ यो ऐतिहासिक कारण थिए, राजनीतिक प्रणाली पनि ठिक थिएन। त्यसैले विकासको निम्ति पहिले राजनीतिक र आर्थिक जुन प्रणालीहरू हुन्छन्, संस्थाहरू हुन्छन्, इन्स्टिट्युसन हुन्छन्, त्यसको चाहिँ विकास गर्नुपर्छ। जस्तै चाहिँ यो एस मौल र रोबिन्सन भन्नेले वाइ नेसन्स फेल भन्ने जुन किताब लेखे, त्यहाँ उनले भने कुनै देश विकास र कुनै देश अपविकास हुनुको पछाडि मुख्य कारण भनेकै त्यहाँ राजनीतिक र चाहिँ आर्थिक संस्थाहरू डेभलप भयो कि भएन भन्ने आधारमा उनले चाहिँ तुलना गरेर चाहिँ 100औं वर्षदेखिको तुलना गरेर भने नेपालमा चाहिँ त्यो गर्न बाँकी थियो। हामीले राजनीतिक संस्था त केही परिवर्तन गऱ्यौँ, तर आर्थिक सामाजिक र जुन प्रशासनिक संरचनाहरू हुन् हाम्रा, त्यो अझै चाहिँ हामीले बदल्न सकेका चाहिँ छैनौँ। भूमि सम्बन्ध लगायतका संरचना पुरानै छन्, हाम्रो आचरण विचरण र संस्कृति पनि पुरानै छ। यसलाई परिवर्तन गरेर एउटा बाटो निर्माण गर्नुपर्छ हामीले। अर्को कुरा चाहिँ हामीले फेरि के हो भने पार्टीको विचारले पनि समयानुकूल चाहिँ हामीले अहिले लिएर जानुपर्छ। हिजोकै चाहिँ जो पुँजीवाद र साम्यवाद मात्रै टाँसिएर बसेर हुँदैन, गतिशील ढङ्गको पछिल्ला ज्ञान विज्ञानमा आज विचार विकास गर्नुपर्छ। र त्यसको आधारमा नेपालमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हिमाल पहाड तराई मधेसका सबै जनताको स्वामित्व हुने प्रकारको, सबैको प्रतिनिधित्व हुने खालको चाहिँ पार्टी र राज्य सत्ता हामीले बनाउनुपर्छ। त्यसो भयो भने देश एकताबद्ध हुन्छ। अनि हामीले चाहिँ हाम्रो निर्वाचन प्रणालीमा जुन त्रुटि छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नगएसम्म 3 करोड राष्ट्रपति भनेको 3 करोडै जनताले चाहिँ भोट हालेर, 2.5 करोड जनताले भोट हालेर छान्ने मान्छे जतिसुकै भने तपाईँ मभन्दा चाहिँ राम्रो मान्छे आउँछ त्यहाँनिर। त्यसले त्यस्तो प्रणालीमा हामी जानुपर्छ। त्यसो हुन सक्यो भने र 10-20 वर्ष देशमा स्थायित्व भयो भने देश बन्छ। त्यसो भएको हामी निराश हुनु हुँदैन। अहिलेको यो चाहिँ क्षणिक चाहिँ अवस्था हो। यसबाट चाहिँ फेरि आत्तिएर चाहिँ फेरि पछाडि फर्कने गल्ती त गर्नै हुँदैन। फेरि राजतन्त्र र यो धर्म सापेक्ष देशतिर फर्कने भन्ने कुरो त उल्टो दिशाको यात्रा हुन्छ। तर अगाडि जानको निम्ति चाहिँ हामीले यसबाट पाठ सिकेर हामीले चाहिँ अगाडि जाने चाहिँ एउटा मार्गचित्र बनाउनुपर्छ। त्यो बन्छ र हामीले चाहिँ वैकल्पिक शक्ति भनेर त्यही चाहिँ गर्ने कोसिस हामीले गरेको। मुलुक असफल, सिस्टम असफल र रिग्रेसनको जुन यहाँले कुरा गर्नुभयो, त्यो जबरजस्त त्यो ठाउँमा पदार्पण गर्यो भने के हुन्छ? हुँदैन, त्यस्तो हुँदैन। त्यो ठुलो एउटा उल्कापातै भयो, जुन 6 करोड वर्ष पहिले चाहिँ आएर चाहिँ पृथ्वीमा चाहिँ हानेर डाइनोसर लगाएर गयो भने जस्तो भयो भने त बेग्लै कुरा हो। त्यस्तो भइहाल्दैन, त्यो त करोड वर्षमा एकचोटि हुने कुरा हो। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यस्तो चाहिँ प्रलय नै हुन्छ भनेर हाँस्नु हुँदैन। यो सङ्कटको चाहिँ समाधान छ, कुनै पनि समस्याको समाधान हुन्छ। अहिलेको नेतृत्वले दिने भनेकै त्यही हो। त्यो तपाईँ हामी सबै मिलेर, नेपाली जनता सब मिलेर, अहिले ज्ञान विज्ञानको यत्रो प्रचुरता हामीसँग छ, स्मार्टफोन हामी सबैको खल्तीमा छन्, इन्टरनेट मार्फत सबै चाहिँ ज्ञानको चाहिँ पहुँच हामीसँग छ। र त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ ग्रहण गरेर नेपाललाई चाहिँ एउटा बाटो देखाउन सक्यौँ भने देश छिटै नै अगाडि बढ्छ। तर अहिलेको जुन काङ्ग्रेस, कम्युनिस्ट लगायत पुराना पार्टी र नेताहरू छन्, त्यसैमा रुमल लिएर हामी बस्यौँ भने चाहिँ फेरि केही दशक चाहिँ देशले दुःख पाउन सक्छ। त्यस्तो नहोस् भनेर नै हामीले त्योभन्दा अगाडि बढेको चाहिँ एउटा वैकल्पिक शक्ति निर्माण गर्ने हाम्रो प्रयत्न हो। डाक्टर साहबको म ठिक कार्यक्रमको अन्त्यमा तपाईँको यो पुस्तक मेरा सामुन्ने छ, अर्थ राजनीतिक विमर्श। मानिस जब सबै हिसाबले कुनै न कुनै जो आकाङ्क्षा पुरा गर्न सम्भव देख्दैन, अर्थ र राजनीतिक स्वतन्त्रता, आर्थिक पक्ष र राजनीतिक स्वतन्त्रता, यो मानिस दुवै चाहन्छ। यदि त्यस्तो हुन सकेन भने राजनीतिलाई मानिस कुरेर बस्दैन, अर्को बाटो पनि लिन सक्छ। अहिलेको जुन अवस्था छ, गरिब र धनी बीचको जसरी दूरी बढ्दैछ, मानिसमा जुन खालको असन्तुष्टि व्याप्त छ, झन्झन बढोत्तरीमा छ, सायद सडकमा आउन थालेको नारा त्यसैको एउटा रिफ्लेक्सनको रूपमा पनि हेर्न सकिन्छ।
त्यो सम्भावना र त्यो स्थितिलाई तपाईँ अर्थ र राजनीतिलाई कोरिलेसनको विषयसँग जोडेर हेर्दा कसरी हेर्नुहुन्छ एकदम संक्षिप्तमा? मैले यो पुस्तकमा मेरो 22वटा चाहिँ लेखहरू सङ्कलन गरेर प्रस्तुत गर्नुको कारणै के हो भने यति बेला म सामाजिक सञ्जालहरूमा लेखहरू जुन हेर्छु त्यहाँ चाहिँ यो समस्याको चुरो चाहिँ कारण के हो भन्नेतिर चाहिँ हाम्रो त्यति ध्यान चाहिँ पुगिरहेको छ। खालि सतहका कुरा, एकायामी कुरामा चाहिँ कसैले एउटा भ्रष्टाचारको मात्रै कुरा गरिरहेको छ, कसैले चाहिँ एउटा किसानको मात्रै कुरा गरिरहेको छ, कसैले चाहिँ एउटा चाहिँ उद्योग धन्दाको मात्रै कुरा गरिरहेको छ। त्यसरी अंश होइन, विषयवस्तु भनेको त समग्रतामा हामीले हेर्नुपर्छ। त्यसले राजनीतिले चाहिँ एउटा चाहिँ यो उपरी संरचना जुन माछे राज्यका अङ्गहरू जुन हुन्छन्, कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका, यिनीहरूलाईको सुधार गर्ने र संयमको बनाउने काम त्यसले गर्छ भने अर्थतन्त्रका जुन आयन, कृषि, उद्योग, सेवा लगायतका जुन क्षेत्रहरू हुन्छन् र संस्कृति, शिक्षा लगायतका जुन क्षेत्रहरू हुन्छन् त्यसले चाहिँ एउटा आधारको चाहिँ काम गरे भने यी दुईटा जोडेर नै समुच्च समाज र राज्य बने चाहिँ हुन्छ। त्यसैले त्यहीँभित्र चाहिँ कहाँनिर मिलेन, कहिले राजनीतिक संरचना नमिलेको हुन्छ, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक संरचना नमिलिरहेको हुन्छ भने यसको तालमेल नमिल्दाखेरि चाहिँ समाजमा सङ्कट आउँछ। इतिहासको नियम चाहिँ यो हो। त्यसै भएको हुनाले नेपालको पनि हाम्रो एउटा जटिल प्रकारको जुन भूराजनीति छ, दुईवटा छिमेकी देशको बिचमा हामी छौँ, हिमाल पहाड तराईमा देखेर विभिन्न जातिहरूको चाहिँ एउटा हाम्रो यस्तो बनेको अवस्था छ र हाम्रो राज्य प्रणाली गणतन्त्र संहिता भनेर त हामीले ल्यायौँ, लोकतन्त्र त भन्यौँ, तर चाहिँ हाम्रो चाहिँ प्रणालीहरू अझै चाहिँ न्यायपालिकाको संरचना, हाम्रो चाहिँ यो संवैधानिक अङ्गहरूको संरचना, हाम्रो चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना ठिक ढङ्गले हामीले गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि चरम भ्रष्टाचार हुने भइरहेछ र अर्थतन्त्रमा जुन खालको चाहिँ हामीले जोड दिनु पर्थ्यो, कृषिको चाहिँ एउटा वैज्ञानिकरण आदिकरण गर्दै औद्योगिक अर्थतन्त्र जुन जानु पर्थ्यो त्यो नगरिकन हामी तत्काल चाहिँ लाभ हुनुको निम्ति विदेशी सामान ल्याउने, बेच्ने, कमिसन खानेतिर मात्रै हामी रुमलिरहेछौँ। यी समस्याको पहिचान गरेर देशलाई निकास दिनुपर्छ भन्ने विमर्श मैले त्यता लिन। राजनीतिक इन्स्टिट्युसन एन्ड स्ट्रक्चर, राजनीतिक चाहिँ जो हाम्रा चाहिँ संरचनाहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ सुधार नगरेसम्म अंशमा मात्रै चाहिँ हामीले चाहिँ कोट्याएर हल हुँदैन। त्यतापट्टि विमर्श होस् भनेर मैले यो किताब चाहिँ अगाडि सारेको हो। त्यसैले म आग्रह गर्न चाहन्छु यसलाई गम्भीरता, यो सबै पूर्ण छ म भन्दिनँ, तर एउटा बहस र छलफल उठाउने मैले प्रयत्न गरेको छु। यसमा बहस होस् र राजनीतिक दल, नेताहरू, हाम्रो चाहिँ सार्वजनिक बौद्धिकहरू उहाँहरूले त्यो दिशातिर चाहिँ योगदान गर्न सक्नुहोस् भन्ने म कामना गर्दछु। एउटा विषय चाहिँ बुढी गण्डकीको प्रकरणमा 9 अर्ब घुस खाएको, भ्रष्टाचार गरेको, बेइमानी गरेको कुरा यहाँले गोर्खामा गएर सार्वजनिकमा बोल्नुभयो। सत्तारूढ दल र कतिपय मानिसहरूले त्यो अप्रमाणित कुरा एउटा प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराई जस्तो एउटा विद्वान व्यक्तिले प्रमाणित गर्न नसकिने कुरा किन बोल्या होला भनेर आलोचना पनि गरे। के यो प्रमाणित हुनसक्छ डाक्टर साहब? बिल्कुल हुनसक्छ, किनकि यो मैले कुनै आवेगमा आएर कसैलाई आक्षेप गरे होइन। मैले सुरुदेखि म भनिरहेको छु किन हामी कहाँ चाहिँ यो चाहिँ अर्थतन्त्रको विकास गर्ने, उत्पादनमा जोड दिने भन्दा पनि खालि यताको सामान उता गर्ने र कमिसन खाने विभिन्न ठुल्ठुला जुन प्रोजेक्टहरू हुन्छन्, राज्यको जुन बजेट हुन्छ त्यसमा पनि चाहिँ कमिसनखोरहरूसँग मिलेर चाहिँ करोड अर्बौँको चाहिँ भ्रष्टाचार गर्ने जुन एउटा प्रवृत्ति छ त्यसैको त हुन त विगतदेखि नै भन्नुहोस् न। यो हाम्रा वाइड बडीहरू भन्नु यति जहाजका जुन कुराहरू आए र यो सुनकाण्डदेखि लिएर थुप्रै जुन काण्ड अहिले यति लगायतको जुन ओम्नी लगायतको जुन भनिराखेको छ, त्यही प्रकरणमा चाहिँ बुढी गण्डकी लगायतका जुन ठुल्ठुला प्रोजेक्टहरू हुन् तिनलाई पनि आफूले भनेअनुसारको चाहिँ ठेकदारसँग मिल्ने र त्यसले विदेशी कम्पनीसँग चाहिँ जोड्ने र त्यसले कमिसन ल्याएर चाहिँ यहाँका खास नेताहरूलाई, यहाँका प्रशासकहरूलाई बुझाउने यो जुन प्रचलन छ, यही अन्तर्गत चाहिँ मैले त्यो कुरा भनेको। त्यो एउटा मात्रै होइन, यो त चाहिँ आइसबर्ग भन्छ नि, जो हिम शिखर जुन हुन्छ त्यसको टुप्पा मात्रै होइन। त्यसले हाम्रो अर्थतन्त्र नै विकृत छ। अहिले हाम्रो उत्पादन छैन, खालि राज्य सत्ता भएको सम्पत्तिको दोहन गर्ने, बजेट र विदेशी सहयोगबाट आएको, रेमिटेन्सबाट आएको पैसाको ट्याक्सबाट जति चाहिँ हाम्रो 12-15 खर्बको बजेट छ त्यसैमै लुछाचुँडी गर्ने जुन एउटा प्रवृत्ति छ त्यसैलाई मैले सङ्केत गरेर मैले भनेको हो। त्यसैले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक लियौँ र हामी सबैले चाहिँ यो यस्तो प्रकारको चाहिँ अपारदर्शी खालका हरकत हामीले नगरौँ। राज्य सत्ताको दोहन गर्ने होइन, देशको चाहिँ उत्पादन बढाएर सबैले सम्पन्न बनाउने दिशातिर जाउँ भन्ने मेरो चाहिँ आग्रह हो। हस् डाक्टर साहब, धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।